नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई विक्रम सम्वत 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। जहाँ हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँ स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने मैले आशा गरेको छु र तपाईँको 2078 सालको तुलनामा 2079 साल अत्यन्त राम्रो भएर बितोस्, यो भगवानसँग यो मेरो विशेष प्रार्थना रहेको छ। आजको बसाइमा हामीहरू एउटै भिडियोमा मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरू मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी 12वटा राशिहरूको राशिफल लिएर उपस्थित भएका छौँ। जहाँ 12वटा राशिहरूको विषयमा विशेष चर्चा गर्नेछौँ। जहाँ 12वटा राशिहरू मेषदेखि मीनसम्मका 12वटा राशिहरूलाई स्वास्थ्य, धन, शिक्षा, जागिर, सन्तान, प्रेम, वैवाहिक सम्बन्ध, व्यापार, वैदेशिक यात्रा, शुभ रङ, अशुभ रङ, शुभ अङ्क, अशुभ अङ्क, भाग्यले कति साथ दिन्छ, कर्मले कति साथ दिन्छ, अशुभ प्रभावबाट बच्नको लागि के गर्नुपर्छ, के गरेर अगाडि बढ्दा हाम्रो जीवनमा सुख समृद्धिले हामीहरूलाई साथ दिन्छ, हाम्रो जीवनमा शान्ति आउँछ, हामीहरू धनवान बन्न सक्छौँ, हाम्रो कार्यमा हामीहरू सफल बन्न सक्छौँ भन्ने विषयमा विस्तृत जानकारी गराउने नै छौँ। यसभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र सब्स्क्राइब गरिसके पछाडि छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुपर्ने हुन्छ। साथै तपाईँ हामीसँग ज्योतिष तथा वास्तुसँग सम्बन्धित जानकारीहरू लिन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने महानुभावहरूले प्रत्यक्ष रूपमा हाम्रो अफिसमा आएर भेट गरेर लाभ लिन सक्नुहुनेछ भने जो प्रत्यक्ष रूपमा भेट गर्न नसक्ने महानुभावहरू हुनुहुन्छ, जसलाई प्रत्यक्ष भेट गर्न असम्भव हुन्छ, त्यो सम्भव छैन, जो देशका विभिन्न ठाउँमा रहेर हामीहरूलाई यति बेला हेरिरहनु भएको छ, विदेशका विभिन्न ठाउँमा रहेर यति बेला हामीहरूलाई हेरिरहनु भएको छ, ती महानुभावहरूले तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीबाट घरबाट नै तपाईँले प्रत्यक्ष रूपमा हेराएसरी तपाईँले लाभ लिनका निमित्त 98 21 50 21 08 यो नम्बरमा सम्पर्क गरेर नाम टिपाएर तपाईँले व्हाट्सएप, म्यासेन्जर, भाइबर, इमो जस्ता सामाजिक सञ्जालको माध्यमबाट घरमै बसी प्रत्यक्ष भेट गरिसरी तपाईँले लाभ लिन सक्नुहुनेछ। साथै फेसबुकमा फेसबुक ग्रुप धर्म, ज्योतिष तथा वास्तु सम्बन्धित जानकारी, यो ग्रुपमा जोइन भएर पनि तपाईँले त्यहाँबाट धर्म, ज्योतिष तथा वास्तुसँग सम्बन्धित जानकारी लिन सक्नुहुनेछ। केही मनमा भएका जिज्ञासाहरू त्यहाँनिर राख्न सक्नुहुनेछ। साथै फेसबुकमा एस्ट्रोलोजर विशाल आचार्य फेसबुक पेजलाई लाइक गरेर त्यहाँबाट पनि तपाईँले हामीसँग प्रत्यक्ष रूपमा कुरा गरेर लाभ लिन सक्नुहुनेछ भन्ने विशेष जानकारी गराउँदै अब आउनुहोस् विक्रम सम्वत 2079 साल कुन राशि हुने महानुभावहरूका लागि कस्तो रहेको छ, कुन रङ अत्यन्त शुभ रहेको छ, कुन रङ अत्यन्त अशुभ रहन सक्छ, कुन अङ्क तपाईँका लागि अत्यन्त शुभ रहन्छ देखि लिएर विस्तृत जानकारी एक वर्षको सम्पूर्ण वार्षिक राशिफल एउटै भिडियोमा लिएर आज हामीहरू उपस्थित भएका छौँ। पक्कै पनि यो भिडियोले तपाईँलाई आनन्दित तुल्याउनेछ, यथेष्ट जानकारी दिनेछ भन्ने मैले अपेक्षा गरेको छु। देशभित्रबाट, देश बाहिरबाट कहाँदेखि यति बेला हाम्रो भिडियो हेरिरहनु भएको छ यसको विषयमा भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै अब आउनुहोस् सबैभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशि सबैभन्दा पहिला मेष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 सालमा लक्की नम्बरको बारेमा कुरा गरौँ। विक्रम सम्वत 2079 सालमा मेष राशि हुने महानुभावहरूका लागि 10 तथा 11 अङ्क अत्यन्त शुभ फलदायी रहने देखिएको छ। लक्की नम्बर तपाईँका लागि 10 तथा 11 रहेका छन् भने तपाईँका लागि लक्की कलर, शुभ रङ तपाईँका लागि रातो रहेको छ भने तपाईँका लागि अनलक्की साबित हुन सक्छ पहेँलो रङ, किनकि पहेँलो रङ यो वर्ष तपाईँको द्वादश भावमा गएर बृहस्पति बसेको छ। भाग्य स्थानको मालिक गएर चाहिँ द्वादश भावमा गएर यसरी बस्दाखेरि चाहिँ पहेँलो रङ कता कता तपाईँलाई चाहिँ अशुभ हुन सक्छ। पहेँलो रङको सकेसम्म प्रयोग नगर्नु तपाईँलाई मैले अनुरोध गरेँ भने अन्य रङहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नीलो रङ पनि, कालो रङ पनि तपाईँका लागि शुभ नै रहनेछ 2079 सालमा भने तपाईँका लागि विशेष गरेर पूर्व दिशा, विशेष गरेर दक्षिण दिशाहरू बढी मात्रामा शुभ रहने देखिएको छ भने पश्चिम दिशामा पनि तपाईँलाई लाभ नै हुने देखिन्छ, तर उत्तर दिशा पनि त्यति लाभदायी रहने देखिएको छैन। अब आउनुहोस् विक्रम सम्वत 2079 सालमा ग्रहहरूले के भनेका छन् त मेष राशि हुने महानुभावहरूलाई। सर्वप्रथम त मेष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 सालमा
ग्रह गोचरीय दृष्टिकोणले हेर्नुपर्दा सुखद फल प्राप्त हुने देखिन्छ भने केही राहु केतु जस्ता ग्रहहरूको त्यहाँनिर दृष्टिले गर्दाखेरि केही मिश्रित फल पनि प्राप्त हुन सक्ने देखिएको छ। भाग्य अत्यन्त मजबुत रहने देखिएको छ, जसले गर्दाखेरि तपाईँका कामहरू समयमै सम्पन्न हुने र लामो समयदेखि रोकिएर रहेका कामहरू, वर्षौँदेखि रोकिएर रहेका कामहरू, तपाईँका इच्छाहरू, अधुरा सपनाहरू पनि 2079 सालमा पूर्ण हुने देखिएको छ। भने अर्कोपट्टि तपाईँको भाग्य मजबुत भएको कारणले गर्दाखेरि तपाईँले जे कार्य आँट्नुहुन्छ त्यो कार्यमा तपाईँ छिटो सक्सेस हुने कुराहरू पनि देखिएको छ। भने 79 सालमा अरू वर्षको तुलनामा घर परिवारबाट, आमा बुबा, दाजुभाइ, दिदीबहिनीबाट चाहिँ फुल सपोर्ट तपाईँलाई प्राप्त हुनेछ, जसले गर्दाखेरि एक किसिमको शरीरमा नयाँ जोस, जाँगर, उत्साह प्राप्त हुनेछ। घर परिवारले पूर्ण रूपमा साथ गर्नेछन्, प्रत्येक क्षेत्रमा साथ दिनेछन्, जसले गर्दाखेरि मनमा चाहिँ कहिले पनि निराशा छाउने छैन, मनमा एक किसिमको उत्साह रहिरहने देखिन्छ। भने अर्कोपट्टि चाहिँ लामो समयदेखि भेटघाट नभएका इष्टमित्र आफन्तजनहरूसँग पनि भेटघाट हुने कुराहरू देखिएको छ। भने यहाँनिर तपाईँले विशेष गरेर चाहिँ सवारी साधनसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ, आयल तेल तरल पदार्थसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ, अग्निसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ, जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ, ठेकेदारी जुन चाहिँ बाटो पुलसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ, ढुङ्गा गिटी इत्यादिहरूको कारोबारहरू गर्नुहुन्छ भने 2079 सालमा शनि ग्रह राजा र तपाईँको चाहिँ कर्म तथा लाभस्थानमा बसेको कारणले यसले चाहिँ तपाईँलाई उचित र उच्च फल यहाँनिर दिन सक्ने देखिएको छ। भने अर्कोपट्टि शनि ग्रहबाट चाहिँ हामीले कृषिका चिजहरू, पशु चौपाइका कुराहरू पनि हेर्छौँ, त्यसले गर्दाखेरि तपाईँको कृषि कार्य, पशु पक्षी पालनबाट पनि तपाईँलाई सन्तुष्ट प्राप्त हुने देखिएको छ। भने व्यापार व्यवसायीहरूका लागि पनि 2079 साल अत्यन्त राम्रो रहने देखिएको छ। भने यहाँनिर व्यापार व्यवसाय हुने महानुभावहरूले एकपटक घरमा रुद्राभिषेक गरेर अगाडि बढ्दा चाहिँ अझ घरमा चाहिँ व्यापार व्यवसाय वृद्धि यन्त्रहरू, वास्तुदोष निवारणका यन्त्रहरू लगाएर चाहिँ अगाडि बढ्दा चाहिँ अझ राम्रो भएर जाने देखिएको छ। भने कुल पूजामा विशेष गरेर विक्रम सम्वत 79 सालमा मेष राशि हुने महानुभावहरूको द्वादश भावमा बृहस्पति बसेको कारणले गर्दाखेरि कुल पूजामा सहभागी हुने, कुल पूजामा चाहिँ कसरी चाहिँ आफूले त्यसको चाहिँ पूजा गर्न सकिन्छ, त्यसको चाहिँ प्रतिनिधित्व गर्न सकिन्छ, ती कार्यहरू गर्ने कामहरू गर्नुभयो भने तपाईँका लागि अझ अत्यन्त राम्रो भएर जाने कुराहरू देखिएको छ। भने यहाँनिर तपाईँ जग्गा जमिनको कारोबारहरू गर्नुहुन्छ अथवा चाहिँ कुनै पनि सङ्घ संस्थामा रहेर चाहिँ एजेन्टको कामहरू गर्नुहुन्छ भने पनि तपाईँलाई अत्यन्त राम्रो हुने देखिएको छ। भने अर्को कुरा के देखिएको त छ भन्दाखेरि स्वयं आफैले चाहिँ आफ्नो घर बेच्ने कामहरू गर्नुहुन्छ अथवा चाहिँ घरको कारोबार गर्दै हुनुहुन्छ, नयाँ जग्गा लिँदै हुनुहुन्छ भने त्यहाँनिर भने अलिकति आर्थिक मन्दीहरू हुनसक्छ। अलि आर्थिक मन्दीको चाहिँ कारणले गर्दाखेरि केही समस्याहरू आउन सक्छ, समयमै त्यसको कारोबारहरू नहुने कुराहरू हुनसक्छ। तर चाहिँ अरूका कारोबारहरू गराउनुहुन्छ एजेन्ट भएर भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँलाई अत्यन्त लाभ हुने कुराहरू देखिएको छ। भने अर्कोपट्टि चाहिँ वैदेशिक रोजगारका कुराहरू गरौँ। वैदेशिक रोजगारमा जान चाहने महानुभावहरूका लागि 2079 साल अत्यन्त राम्रो रहेको छ। यहाँनिर चाहिँ बृहस्पतिको द्वादश भावको यो बसाइले चाहिँ विदेशमै सेटलमेन्ट हुने कुराहरू पनि यहाँनिर जोडेको छ। भने तपाईँको चाहिँ विदेशमै हुनुहुन्छ र चाहिँ विभिन्न किसिमको कार्यहरू गर्नुभएको छ र विदेशमा रहेर चाहिँ एक देशबाट अर्को देशमा जाने प्रोसेसिङहरू तपाईँले चाहिँ चाल्नु भएको छ भने तपाईँका लागि अत्यन्त राम्रो यहाँनिर चाहिँ देखिएको छ। वैदेशिक कारोबार गर्नुहुन्छ, एक्सपोर्ट इम्पोर्टका कार्यहरू गर्नुहुन्छ भने पनि तपाईँका लागि अत्यन्त राम्रो यहाँनिर हुने देखिएको छ। भने चाहिँ वैदेशिक रोजगारमा रहेका महानुभावहरूका लागि यो वर्ष स्यालेरीमा वृद्धि हुन सक्ने अनि गरेर चाहिँ पदमा चाहिँ वृद्धि हुन सक्ने। भने नेपालमै रहेका व्यक्तिहरूका लागि पनि विशेष गरेर चाहिँ प्राइभेट सेक्टरमा काम गर्ने महानुभावहरूका लागि यो वर्ष चाहिँ स्यालेरीमा धेरै वृद्धि हुन सक्ने, प्रमोसन हुन सक्ने सम्भावना देखिएको छ। भने सरकारी जागिर गर्नेहरूका लागि पनि त्यत्तिकै केही लाभहरू हुन सक्ने कुराहरू देखिएको छ। भने यहाँनिर चाहिँ तपाईँको आर्थिक स्थिति पनि यहाँनिर चाहिँ कर्मिक रूपमा चाहिँ सुधार भएर जाने देखिएको छ। बैंक वित्तीय क्षेत्रहरूमा काम गर्ने व्यक्तिहरूका लागि पनि यो वर्ष मान सम्मान अवार्डहरू प्राप्त हुन सक्ने, तपाईँले गरेका कार्यहरूको चाहिँ प्रशंसा जताततै बढ्ने, यश कृतिहरू बढ्ने कुराहरू यहाँनिर देखिएको छ। भने अलिकति चाहिँ द्वादश भावमा बसेको बृहस्पतिले गर्दाखेरि तपाईँको खर्चमा केही न केही वृद्धि त हुन्छ, तर पनि चाहिँ अनावश्यक खर्च चाहिँ हुने छैन। यो वर्ष अनावश्यक खर्चबाट तपाईँ बस्न सक्नुहुन्छ। भने शुभ तथा माङ्गलिक कार्यहरूमा, धार्मिक कार्यहरूमा भनौँ कि अब एक किसिमले आफूलाई नै प्रफिट हुने क्षेत्रमा नै तपाईँको चाहिँ धन खर्च हुने देखिन्छ। जस्तै चाहिँ तपाईँले चाहिँ नयाँ जग्गा जमिनहरू लिनुभयो, घर बनाउनु भयो अथवा चाहिँ घरमा पूजा आजाहरू लगाउनु भयो, कथाहरू लगाउनु भयो, तीर्थयात्राको लागि निस्कनु भयो भने पनि
खर्च त हुन्छ तर चाहिँ त्यो खर्चलाई अनावश्यक खर्च हामीहरू भन्दैनौँ। त्यो भएको कारणले अनावश्यक खर्चमा अलिकति नियन्त्रण हुन सक्ने कुराहरू देखिएको छ। सन्तानबाट सुख प्राप्त हुन सक्ने कुराहरू देखिएको छ भने चाहिँ तपाईँका लागि विशेष गरेर चाहिँ दाजुभाइ दिदीबहिनीबाट शुभ समाचारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीबाट भरपुर मात्रामा साथ सहयोग तपाईँलाई प्राप्त हुनेछ। अब वैवाहिक सम्बन्धका कुरा गरौँ। वैवाहिक सम्बन्ध पति पत्नी बीचको प्रेम भावयुक्त सम्बन्ध रहने देखिन्छ भने प्रेम सम्बन्धमा रहने जोडीहरू यो वर्ष वैवाहिक सम्बन्धमा जोडिन सक्ने पनि सम्भावना उत्तिकै रहेको कुराहरू देखिएको छ भने बृहस्पतिको दृष्टिले गर्दाखेरि विद्यार्थी वर्गहरूका लागि पनि अत्यन्त राम्रो रहेको छ। भने विद्यार्थी, हामी त विद्यार्थी होइन, विद्यार्थी नभएकालाई के हुन्छ भन्नु होला, बुद्धि विवेकको वृद्धि भएर जान्छ। हाम्रो चाहिँ तार्किक क्षमतामा चाहिँ वृद्धि भएर जान्छ। हाम्रो चाहिँ बोल्ने क्षमतामा चाहिँ वृद्धि भएर जाने देखिन्छ। बौद्धिकताको वृद्धिले पठन पाठन लगायतका क्षेत्रहरूमा अत्यन्त राम्रो हुन्छ। र यो वर्ष मेष राशि हुने महानुभावहरूका लागि कुनै पनि परीक्षा प्रतियोगिताहरू हुँदैछन् भने त्यसमा सामान्य मेहनतले पनि सजिलै हामीहरूले चाहिँ त्यसमा चाहिँ उत्तीर्ण गर्न सक्छौँ, त्यसमा सफल हुन सक्ने कुराहरू पनि देखिएको छ। भने यहाँनिर खराब प्रवृत्ति, खराब काम, पापी मन भनौँ न, जुन कामलाई चाहिँ हाम्रो धर्मशास्त्रहरूले चाहिँ पाप कार्यहरू भन्छ, त्यस्ता कार्यहरूप्रतिबाट चाहिँ मन खिन्न हुने, त्यस्ता कार्यहरू गर्नुहुन्न भन्ने चाहिँ एक किसिमको भाव र धार्मिक भाव, आध्यात्मिक जागरण भित्रबाट मेष राशि हुने महानुभावहरूमा 2079 सालमा बढी मात्रामा हुने कुराहरू देखिएको छ। भने धर्मप्रतिको आस्था बढ्दै जाने देखिएको छ भने व्यक्तिलाई अत्यन्त धार्मिक बनाउनेछ, धर्मवान व्यक्तिलाई बनाउनेछ। भने मैले भनिसकेँ कि हाम्रो चाहिँ 2079 सालमा चाहिँ बोल्ने क्षमताको वृद्धि चाहिँ बढी मात्रामा हुन्छ। तर यो बोल्ने क्षमताको वृद्धि बढी मात्रामा भएको त छ, यसले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीहरू बढी बोल्दै गएर चाहिँ यही बोलीले हामीलाई असर गर्न सक्ने हुन्छ। त्यो भएको कारणले बोल्दाखेरि अत्यन्त संयम भएर तपाईँ नबोलेको अवस्थामा यसले आफ्नो खुट्टामा आफैले बन्चरो हाने बराबरको हुन्छ। त्यो भएको कारणले बोल्दाखेरि अत्यन्त ख्याल गर्नु पर्यो। अनि गएर चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईँ राजनीतिक क्षेत्रमा हुने महानुभावहरूका लागि यो वर्ष अलिकति आफ्नो मान सम्मान नहुने, अलिकति चाहिँ आफ्नो उचित कदर नहुने कुराहरू हुन सक्छ। यसका लागि चाहिँ तपाईले शनि ग्रहको विशेष पूजा उपासना गर्नुभयो, अनि गएर चाहिँ घरमा चाहिँ सत्यनारायण भगवानको पूजा लगाउनु भयो र तपाईले विशेष गरेर चाहिँ घोडाको नालको औँठी लगाउनु पर्ने कुराहरू देखिन्छ। राजनीतिको क्षेत्रमा हुने विशेष गरेर चाहिँ हाम्रा महानुभावहरूले त्यो गर्दा चाहिँ अत्यन्त राम्रो हुने देखिन्छ। भने सँगै यो वर्ष चाहिँ ग्रहहरूले यस्तो गराउँछ कि तपाईहरुको आपसी खिचातानी कुनै जस्तै चाहिँ साथी साथी बीचको हुन सक्छ, परिवार परिवार बीचको हुन सक्छ, अथवा चाहिँ व्यवसाय व्यवसाय बीचको हुन सक्छ। यो आपसी खिचातानीले चाहिँ केही समस्याहरू संकटहरू निम्त्याउन सक्छ। विशेष गरेर चाहिँ जागिरमा हुने महानुभावहरूले यो खिचातानी गर्ने काम गर्नुभयो भने अब त्यसले चाहिँ आफैलाई संकट निम्त्याउन सक्छ। यो कुरालाई पनि ख्याल गर्नुपर्ने तपाईले देखिन्छ। भने चाहिँ अलिकति अर्को कुरा के देखिएको छ भन्दाखेरि शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ र शत्रुबाट पनि स्यावेसी एउटा चाहिँ सम्मान, शत्रुले पनि चाहिँ सम्मान गर्ने कामहरू हामीबाट हुनेछन्। शत्रुलाई पनि आफ्नो बसमा ल्याउन सक्ने क्षमता मेष राशि हुने महानुभावहरूमा देखिन्छ। भने अर्को कुरा के छ त भन्दाखेरि 2079 सालमा मेष राशि हुने महानुभावहरूका लागि द्वादश भावमा गएर बृहस्पति ग्रह बसेको छ। द्वादश भावमा गएर बसेको बृहस्पति ग्रह अलिकति चाहिँ सामान्य हिसाबले भन्नुपर्दाखेरि त्यसलाई अनुकूल मानिदैन। त्यो भएको कारणले अलिकति व्यावहारिक कष्टहरू हुन सक्छन्। तपाईको चाहिँ व्यवहारमा अलिकति सामान्य कष्टहरू आउन सक्ने कुराहरू देखिन्छ। अलिकति अपव्ययहरू तपाईले यो वर्ष भोग्नु पर्ने अवस्थाहरू रहन सक्छ। आफूले गर्दै नगरेका कामहरूको लान्छना लाग्ने, विभिन्न किसिमको चाहिँ जस अबजसको चाहिँ तपाई भागी बन्नुपर्ने अवस्थाहरू तपाईका लागि रहन सक्छ। भने श्रम अनुसारको, आफूले मेहनत गरे अनुसारको फल नपाउँदा कता कता कहिलेकाहीँ निराशा छाउने, एक किसिमको चाहिँ एकान्त, एक किसिमको चाहिँ तपाईलाई चाहिँ एकोहोरोपन पनि उत्पन्न हुन सक्ने कुराहरू यहाँनिर देखाएको छ। भने केही मात्रामा आर्थिक हानिहरू पनि हुन सक्छ, जसमा चाहिँ विशेष गरेर घर परिवारबाट नै, घर परिवारकै सदस्यबाट त्यो किसिमको आर्थिक हानिहरू हुन सक्ने भएको कारणले अलिकति ख्याल गर्नुपर्ने कुराहरू देखिएको छ। भने हजुरका लागि चाहिँ विशेष गरेर चाहिँ कृषि क्षेत्रबाट चाहिँ विशेष रूपमा चाहिँ लाभ हुने भएको कारणले चाहिँ विक्रमसम्म 2079 सालमा चाहिँ तपाईले नयाँ कुनै प्लानिङहरू गराउँदै हुनुहुन्छ भने कृषि क्षेत्रमा लगानी गर्नुभयो भने अत्यन्त राम्रो हुने कुराहरू देखिएको छ। पशु चौपायबाट पनि त्यतिकै लाभ हुने कुराहरू देखिएको छ। भने विक्रमसम्म 2079 सालमा राहु तथा केतु ग्रह, राहु ग्रह प्रथम भावमा, केतु ग्रह सप्तम भावमा बसेको छ। यो राहु र केतु ग्रहको प्रभावले गर्दाखेरि अलिकति के हुन्छ त भन्दाखेरि व्यर्थको विवाद,
अनावश्यक विवादमा पर्न सकिने हैन, अलिकति चाहिँ लागो भागो यो हेराउने यस किसिमको चाहिँ तन्त्र मन्त्रको क्रियाले चाहिँ तपाईलाई प्रभाव पार्न सक्ने, शरीरमा चाहिँ कम्पनहरू दिन सक्ने, सपनाहरू नराम्रा देख्न सक्ने, सपनामा चाहिँ राति निदाएको समयमा चाहिँ एक्कासी उठ्ने, ऐसन परे जस्तो हुने, तथा चाहिँ सपनामा सर्पहरू देख्ने, विभिन्न किसिमका चाहिँ नराम्रा घटनाहरू घटेको चाहिँ आफूले बारम्बार त्यस किसिमका सपनाहरू देख्ने, यो पनि तपाईका लागि 2079 सालमा हुन सक्छ। यहाँनिर राहु र केतु ग्रहले अत्यन्त चञ्चल पनि गराउन सक्ने कुराहरू देखिएको छ भने चाहिँ स्वास्थ्य क्षेत्रमा कुरा गर्नु पर्दा अलिकति चाहिँ तपाईलाई यो तन्त्र मन्त्रसँग सम्बन्धित रहेर चाहिँ अलिकति स्वास्थ्यमा बाधाहरू रहन सक्ने, तन्त्र मन्त्रको प्रभावहरू पनि हुन सक्ने यहाँनिर देखिएको छ भने वर्षारम्भमा मङ्गलको अनुकूलताले जग्गा जमिन वाहन सवारी साधन नयाँ घर नयाँ गाडी इत्यादिहरूको चाहिँ तपाईलाई लाभ हुन सक्ने कुराहरू पनि देखिएको छ भने कुटुम्बजन आफन्तजन इष्टमित्र साथीभाइहरूको सहयोगले गर्दाखेरि व्यावसायिक क्षेत्रमा पनि तपाईले चाहिँ सफलता प्राप्त गर्न सक्ने अवस्थाहरू रहेको छ भने यो वर्ष विशेष गरेर चाहिँ भौतिक सुख सुविधामा पनि केही वृद्धि भएर जाने देखिएको छ। परिवारको साथ सपोर्ट प्राप्त गर्न सकिनेछ भने यहाँनिर कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आमा बुवासँग चाहिँ सल्लाह गरेर कामहरू गर्नुहोस् र जसको आमा बुवाहरू हुनुहुन्न उहाँले चाहिँ श्रीमानको चाहिँ मेष राशि हो भने श्रीमतीसँग, श्रीमतीको मेष राशि हो भने चाहिँ श्रीमानसँग सल्लाह गरेर चाहिँ अगाडि बढेर चाहिँ तपाईले कुनै पनि कार्यहरू गर्नुभयो भने तपाईका लागि अत्यन्त लाभदायी हुने देखिएको छ। हजुरका लागि यसरी हेर्नुपर्दा मेष राशि हुने महानुभावहरूको लागि विक्रम सम्वत 2079 साल समग्रमा राम्रो नै भन्नुपर्छ, किनकि चाहिँ सामान्य कुराहरू चाहिँ ठुला चाहिँ राम्रा अवस्थाहरू रहँदाखेरि सामान्य कुराहरू ती भएका कुराहरूले त्यसरी नराम्रो नै भनेर चाहिँ भन्न मिल्दैन। जो विक्रम सम्वत 2079 साल तपाईका लागि सन्तोषजनक रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि सबैभन्दा पहिला त विक्रम सम्वत 2079 सालको तपाईलाई हार्दिक मङ्गलमय शुभकामना छ। 2078 सालको तुलनामा 2079 साल धेरै राम्रो होस् भगवानसँग मेरो यही प्रार्थना छ। सबैभन्दा पहिला वृष राशि हुने महानुभावहरूका लागि 2079 सालमा रहेका लक्की नम्बर लक्की कलरहरूको बारेमा चर्चा गरौँ। वृष राशि हुने महानुभावहरूका लागि 2079 सालमा सबैभन्दा शुभ अङ्क मानिएका अङ्कहरू हुन् 10 तथा 12 अङ्क अत्यन्त शुभ रहने कुराहरू यहाँनिर देखिएको छ। 10 तथा 12 अत्यन्त शुभ देखिएको छ भने तपाईका लागि 8 अङ्क ब्याड लक हुन सक्ने अवस्थाहरू रहन्छ। 8 अङ्कको प्रयोग सकेसम्म नगर्दा तपाईका लागि राम्रो हुन्छ भने शुभ रङ अत्यन्त लक्की कलर तपाईका लागि रहेको छ। यहाँनिर पहेँलो तथा नीलो रङ, आकाशे रङ, तपाईको लागि गुलाबी रङ अत्यन्त शुभ रहेको छ भने रातो रङको प्रयोगबाट तपाईँ परै रहेको राम्रो हुन्छ। रातो रङ तपाईका लागि अनलक्की साबित पनि हुन सक्छ। तपाईका लागि विशेष गरेर पश्चिमा देशहरू, पश्चिमा क्षेत्रहरू अनि गएर त्यहाँनिर आग्नेय पूर्व तथा दक्षिण दिशातर्फका देशहरू चाहिँ बढी मात्रामा लाभ र त्यो क्षेत्रहरू बढी मात्रामा लाभ हुने कुराहरू देखिएको छ भने यहाँनिर उत्तरी दिशातर्फ तथा चाहिँ भनौँ उत्तर पश्चिमी भागका दिशाहरू, ती दिशाहरू भने तपाईका लागि त्यति लाभदायी नहुन सक्ने अवस्थाहरू यहाँनिर रहनेछ। तपाईँ विदेश जाँदै हुनुहुन्छ अथवा चाहिँ तपाईँले विशेष गरेर कुनै व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने यी अङ्क, शुभ अङ्क, शुभ कलर अनि चाहिँ शुभ दिशाहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। अब जाउँ विक्रम सम्वत 2079 सालमा ग्रह गोचरले वृष राशि हुने महानुभावहरूलाई के कस्तो फल भनिरहेका छन् त। वृष राशि हुने महानुभावहरूका लागि लाभस्थानमा बृहस्पति ग्रह बसेको छ भने भाग्य तथा कर्मस्थानमा यहाँनिर विशेष गरेर शनि ग्रहको हेरफेर भइरहनेछ भने द्वादश भावमा राहु ग्रहको बसाइ रहनेछ भने षष्ठम भावमा केतु ग्रहको बसाइ भने वर्षको शुभारम्भमा पनि अन्य ग्रहहरूको राम्रो नै देखिन्छ। यो हिसाबले हेर्नुपर्दा वृष राशि हुने महानुभावहरूको लागि विक्रम सम्वत 2079 साल अत्यन्त राम्रो वर्ष रहने देखिएको छ। जहाँनिर एकादश भावमा रहेको बृहस्पतिले गर्दाखेरि तपाईलाई यो वर्ष केही न केही लाभ हुने देखिएको छ। सरकारबाट तपाईलाई मान सम्मान पुरस्कारहरू प्राप्त हुन सक्ने अवस्थाहरू रहनेछ। यो वर्ष परीक्षा प्रतियोगिताहरू हुन्छन् भने त्यसमा सामान्य मेहनतले पनि तपाईँ सफल हुन सक्नुहुनेछ। सरकारी जागिरको लागि तयारी गरिरहनु भएको छ भने सरकारी जागिर प्राप्त हुन सक्ने सम्भावना बढी मात्रामा तपाईका लागि रहेको छ भने तपाईँ कुनै पनि क्षेत्रमा चाहिँ जागिर गर्नुहुन्छ भने त्यसमा चाहिँ त्यहाँनिर प्रमोसन हुन सक्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। तर प्रमोसनको लागि भने तपाईले केही विघ्न बाधाको भने सामना गर्नुपर्ने कुराहरू पनि देखिएको छ भने यहाँनिर विशेष गरेर बृहस्पतिको यो प्रभावले गर्दाखेरि व्यक्तिलाई अत्यन्त आध्यात्मिक गराउनेछ। व्यक्तिलाई चाहिँ तन्त्र मन्त्र साधना योग आयुर्वेद प्रतिको रुचि बढी मात्रामा बढेर जानेछ। अझ व्यक्तिलाई ज्योतिष तथा वास्तुसँग सम्बन्धित रुचि चाहिँ
अझ बढेर जाने र यी विषयहरूको अध्ययन गर्दाखेरि अझ तपाईँलाई लाभ हुने कुराहरू पनि यहाँनिर देखिएको छ। विद्यार्थी वर्गका लागि विक्रमसम्म 2079 साल वृष राशि हुने महानुभावहरूको लागि अत्यन्त राम्रो रहेको छ। विद्यार्थीहरू हर क्षेत्रमा चाहिँ सफल हुन सक्छन्, अझ विशेष गरेर चाहिँ साहित्यिक क्षेत्रमा सफल हुन सक्छन्। साहित्यिक यात्रा चाहिँ विद्यार्थीको अझ राम्रो भएर जाने देखिन्छ भने सांगीतिक क्षेत्र, खेलकुदको क्षेत्र पनि अझ राम्रो भएर जाने कुराहरू यहाँनिर देखिएको छ। पढाइमा चाहिँ सामान्य मेहनतले पनि तपाईँ सफल हुन सक्ने कुराहरू यहाँनिर देखाएको छ भने यो वर्ष घर परिवारको साथमा अथवा चाहिँ श्रीमान श्रीमती को साथमा भनौँ तपाईँको चाहिँ लामो दूरीका यात्राहरू हुन सक्ने, विदेश भ्रमणहरू हुन सक्ने, तीर्थ यात्राहरू हुन सक्ने सम्भावना उत्तिकै रहेको छ। यो वर्ष शुभ तथा माङ्गलिक कार्यहरूमा बढी मात्रामा सहभागी हुने कुराहरू पनि त्यत्तिकै देखिएको छ भने आर्थिक क्षेत्रमा प्रशस्त लाभ हुने कुराहरू देखिएको छ। धन आमदानीका स्रोतहरू विभिन्न माध्यमबाट बढेर जाने देखिएको छ। ब्याङ्क ब्यालेन्समा वृद्धि भएर जाने देखिएको छ भने तपाईँ ब्याङ्क वित्तीय क्षेत्र, वाणिज्यको क्षेत्रमा काम गर्नुहुन्छ भने यो वर्ष अत्यन्त लाभ हुने कुराहरू पनि देखिएको छ, जसले गर्दाखेरि मनमा शान्ति अनि शरीरमा कान्ति बढेर जाने देखिएको छ। वृष राशि हुने महानुभावहरूलाई विक्रमसम्म 2079 सालमा यहाँनिर चाहिँ विशेष गरेर 2079 सालमा अलिकति के कुराहरूमा ख्याल गर्नुपर्ने देखियो त भन्दाखेरि द्वादश भावमा बसेको राहु ग्रहले गर्दाखेरि तपाईँलाई अलिकति अपव्ययको सामना गर्नुपर्ने अवस्थाहरू रहन सक्नेछ। तपाईँ बन्धनमा पर्न सक्ने अवस्थाहरू रहन सक्नेछ। तपाईँको जिम्मेवारी अलिकति वृद्धि हुन सक्ने कुराहरू देखिएको छ भने तपाईँलाई आफ्नै नजिकको मित्र अथवा चाहिँ साथीबाट चाहिँ फसाइन सक्छ, धोका दिन सक्छ। यस किसिमको चाहिँ षड्यन्त्रमा तपाईँ चाहिँ फस्न सक्नुहुन्छ। यो कुरालाई पनि तपाईँले ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। यहाँनिर चाहिँ अलिकति चाहिँ बन्धनको योग रहेका कारणले थोरै धेरै जेल यात्राहरू पनि हुन सक्ने कुराहरू पनि यहाँनिर तपाईँका लागि देखिएको छ भने राहु ग्रहले चाहिँ तपाईँका कार्यहरू त सक्सेस हुन्छन्, तर चाहिँ विभिन्न किसिमका विघ्न बाधाहरू यहाँनिर समय समयमा ल्याउनेछ। राहु ग्रहले चाहिँ तपाईँलाई एक किसिमको मनमा चाहिँ चञ्चलता पनि ल्याउने कुराहरू देखिएको छ भने भाग्यलाई अलिकति कमजोर गराउन सक्ने, पाप कार्यप्रति चाहिँ मनलाई चाहिँ बढाउने, पाप कार्यतर्फ चाहिँ अलि आकर्षण गराउने कार्य हुन सक्छ भने तपाईँ बोल्दाखेरि अत्यन्त सचेत रहनुपर्ने देखिन्छ। यहाँनिर चाहिँ राहु ग्रहको प्रभावले गर्दाखेरि बोल्दै गर्दाखेरि तपाईँको बोली आफ्ना लागि आफैलाई बन्चरो हाने बराबरको चाहिँ हुन सक्ने देखिएको छ। बाढीमा चाहिँ गलत तत्त्वको चाहिँ उत्पत्ति भइदिने, त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो सम्बन्ध भएका व्यक्तिहरूसँग पनि सम्बन्ध बिग्रिन सक्ने कुराहरू पनि देखिएको छ भने यहाँनिर अलिकति चाहिँ व्यर्थको खर्चहरू हुन सक्ने कुराहरू देखिएको छ। अनावश्यक खर्चहरू यो वर्ष बढी मात्रामा हुन सक्ने देखिएको छ। त्यो भएको कारणले खर्चमा नियन्त्रण गर्नुपर्ने तपाईँलाई देखिएको छ भने माउली ससुराली पक्षसँग केही सामान्य मनमुटावहरू हुन सक्ने, कुरा नमिल्ने केही झगडाहरू हुन सक्ने देखिएको छ। त्यसो भएको कारणले उहाँहरूसँग बोल्दै नबोल्ने, भनौँ कि अनावश्यक वाद विवादहरू नगरेकै राम्रो हुने देखियो माउली ससुरालीहरूसँग भने वृष राशि हुने महानुभावहरूका लागि अलिकति चाहिँ यो वर्ष दैवीय विपत्तिको पनि अलिकति सामना गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। दैवीय दुर्घटनाले चाहिँ अलिकति चाहिँ भयहरू निम्ताउन सक्ने कुराहरू देखिएको छ। तर राजनीतिको क्षेत्रमा हुनुहुन्छ तपाईँ भने राजनीतिको क्षेत्रमा हुने महानुभावहरूका लागि मन्त्री सरहको पद तपाईँलाई प्राप्त हुन सक्ने, भनौँ कि यो वर्ष तपाईँको कुनै पनि चुनाव इत्यादिहरू हुन्छन् भने त्यसमा चाहिँ तपाईँले नेतृत्व प्राप्त गर्न सक्ने कुराहरू देखिएको छ भने चाहिँ कुनै पनि सरकारी जागिरको लागि तयारी गरिरहनु भएको छ अथवा चाहिँ सचिव अथवा सोभन्दा माथिको पदको लागि तयारी गर्नुभएको छ भने त्यो पद तपाईँलाई प्राप्त हुन सक्ने कुराहरू पनि यहाँनिर देखिएको छ। विशेष गरेर भनौँ कि बौद्धिकताको अत्यन्त वृद्धि भएर जानेछ, बौद्धिक लेभल तपाईँको हाई हुनेछ पठन पाठनमा तपाईँलाई, जसले गर्दाखेरि सफल बनाउने देखिन्छ। पढ्नकै लागि तपाईँ विदेश जाने प्लानिङमा हुनुहुन्छ भने अत्यन्त राम्रो छ र वर्किङको लागि पनि तपाईँ जान सक्ने कुराहरू रहेको छ। एक देशबाट अर्को देशमा चाहिँ तपाईँले चाहिँ भिजाको लागि ट्राई गरिरहनु भएको छ भने यो कुरा पनि यो वर्ष सफल हुने कुराहरू देखिएको छ भने यहाँनिर वैदेशिक रोजगारले तपाईँको जीवनयापनलाई पनि अत्यन्त सहज बनाउने कुराहरू देखिएको छ। विदेशमै रहेर व्यापार व्यवसायहरू गर्नुहुन्छ अथवा चाहिँ नयाँ व्यापार व्यवसायहरू गर्ने सोचमा हुनुहुन्छ भने तपाईँका लागि यो वर्ष अत्यन्त राम्रो रहेको छ। यहाँनिर विशेष गरेर वृष राशि हुने महानुभावहरू अलिकति ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि तपाईँले चाहिँ पार्टनरसिपमा यो वर्ष चाहिँ कार्यहरू नगर्दा राम्रो हुन्छ, किनकि पार्टनरसिपमा गरेका कार्यहरू त्यति सफल नहुन सक्ने, पार्टनरसिपमा गरेका कार्यले चाहिँ अलिकति रोकटोकहरू गर्न सक्ने कुराहरू देखिन्छ। त्यो भएको कारणले साझेदारीमा काम गर्दाखेरि अलिकति सावधानीपूर्वक गर्दा राम्रो हुन्छ भने अन्य कुराहरू तपाईँका लागि राम्रो नै हुने देखिन्छ भने जागिरमा पदोन्नतिको योग पनि रहेको छ, प्रमोसन हुन सक्ने कुराहरू देखिएको छ। सेयर बजारमा कारोबार गर्दै हुनुहुन्छ भने अलिकति सजगता
निष्ठापूर्वक शेयर बजारमा चाहिँ तपाईँले कारोबार गर्नुपर्ने देखिन्छ भने अन्य क्षेत्रहरूमा चाहिँ अत्यन्त राम्रो देखिन्छ। नवीन सम्पत्तिको खरिद गर्ने योग बनेको छ, जसले गर्दाखेरि यो वर्ष आभूषणको खरिद हुने देखिन्छ, नयाँ जग्गा जमिन सवारी साधनको खरिद हुने देखिएको छ र यी क्षेत्रहरूबाट पनि तपाईँलाई लाभ हुने देखिएको छ। भनौँ कि यो वर्ष तपाईँको धर्म कर्मप्रतिको सद्भावमा चाहिँ सुधार भएर जाने देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले हेर्नुपर्दा स्वास्थ्य अवस्था पनि राम्रो नै रहने देखिएको छ भने विभिन्न किसिमको केही चिट्ठा बाजी लोट्री इत्यादिबाट केही न केही लाभ पनि तपाईँलाई हुन सक्ने यहाँनिर देखिएको छ भने रोग व्याधको विषयमा कुरा गर्नुपर्दा विशेष गरेर तपाईँलाई दाँतसँग सम्बन्धित समस्याहरू, नसासँग सम्बन्धित समस्याहरू अलिकति केही मात्रामा हुन सक्ने पनि देखिएको छ। यसमा भने तपाईँले सावधानी अपनाइरहनु पर्ने देखिन्छ। वैवाहिक सम्बन्धमा सामान्य खटपटहरू आए पनि त्यो खटपटहरू छिट्टै समाप्त भएर जानेछन् र सम्बन्ध सुमधुर रहनेछ भने प्रेम सम्बन्धमा भने केही खटपटहरू रहन सक्नेछन्। तपाईँको प्रेम छुट्न पनि सक्नेछ। यहाँनिर तपाईँले अलिकति पनि सावधानी अपनाउनु भएन भने त्यो प्रेम सम्बन्ध छुट्न सक्छ। प्रेम सम्बन्धमा भने केही विभिन्न किसिमका तगाराहरू उत्पन्न हुन सक्ने देखिएको छ भने सन्तानबाट विशेष रूपमा सुख प्राप्त हुनेछ। सन्तानहरू आज्ञाकारी हुनेछन्। सन्तानले चाहिँ एक किसिमको चाहिँ मनमा खुसी जगाउने देखिएको छ भने कृषिजन्य कार्यहरू गर्नुहुन्छ, पशु पक्षी पालन गर्नुहुन्छ भने यस्ता किसिमका व्यवसायले तपाईँलाई चाहिँ विशेष रूपमा लाभ दिने देखिएको छ। व्यापार व्यवसायमा पनि समृद्ध बनाउने कुरा देखिएको छ र नयाँ व्यापार व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने 2079 सालमा तपाईँले सुरु गर्न पनि सक्नुहुनेछ। जग्गा जमिनको कारोबारहरू गर्ने महानुभावहरू, जुन ठेकेदारीको कार्यहरू गर्ने महानुभावहरू, सरकारसँग आबद्ध रहेर चाहिँ विभिन्न काम गर्ने महानुभावहरूलाई यो वर्ष विविध रूपमा चाहिँ सरकारबाट लाभ हुने कुराहरू पनि देखिएको छ। त समग्रमा यसरी हेर्नुपर्दा वृष राशि हुने महानुभावहरूको लागि विक्रम सम्वत 2079 साल राम्रो रहेको छ। केही दैवीय विपत्तिको सामना गर्नुपर्ने अवस्था रहे पनि अन्य अवस्थाहरू राम्रो रहेको कारणले यसलाई राम्रो नै भन्नुपर्छ। पक्कै पनि तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई विक्रम सम्वत 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। 2078 सालको तुलनामा 2079 साल अत्यन्त सफल अनि सार्थक बनोस् भगवानसँग मेरो यही प्रार्थना छ। अब आउनुहोस् मिथुन राशि हुने महानुभावहरूको लागि 2079 सालमा रङ कुन रहनेछ, लक्की कलर। विक्रम सम्वत 2079 सालमा मिथुन राशि हुने महानुभावहरूका लागि हरियो तथा पहेँलो रङ अत्यन्त लक्की रहने देखिएको छ भने यहाँनिर कालो रङ अशुभ रहन सक्ने देखिएको छ। त्यो भएको कारणले कालो रङको प्रयोगबाट टाढै रहेको राम्रो हुनेछ भने तपाईँका लागि शुभ अङ्क रहेको छ 3 तथा 12 अङ्क शुभ अङ्क रहेको छ भने तपाईँका लागि 8 अङ्क अशुभ रहन सक्ने देखिएको छ। मिथुन राशि हुने महानुभावहरूका लागि 2079 साल मिश्रित किसिमको देखिन्छ। वर्षको पूर्वार्ध त्यति राम्रो छैन भने वर्षको उत्तरार्ध राम्रो भएर बित्ने देखिन्छ। वर्षको पूर्वार्धमा विभिन्न किसिमका सङ्कटहरूको सामना गर्नुपर्ने देखिन्छ किनकि यो वर्ष 2079 साल माघ 27 गतेसम्म शनि ग्रहको अडैया दशा यहाँनिर चाहिँ मिथुन राशिलाई रहेको छ। अडैया दशा रहेको कारणले गर्दाखेरि यहाँनिर मिथुन राशि हुने महानुभावलाई विभिन्न किसिमका सङ्कट पर्दछन् भने माघ 27 गतेबाट कुम्भ राशिमा शनि ग्रह प्रवेश गर्ने बित्तिकै शनि ग्रहको अडैया दशा समाप्त हुन्छ। तत्पश्चात भने तपाईँको जीवनमा धेरै कुराहरूको कर्मिक सुधार भएर जानेछ, राम्रो भएर जानेछ। त्यो अर्थले चाहिँ तपाईँलाई मिश्रित किसिमको रहेको छ। अडैया दशा रहेका कारणले तपाईँले शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने, पिपलको परिक्रमा गर्ने अनि गएर शनिबारको दिनमा शनि ग्रहसँग सम्बन्धित चिजहरूको दान गर्ने, घोडाको नालको औँठी बनाएर मध्यमा औँलामा लगाउने कामहरू गर्ने अनि शनि महामृत्युञ्जय पाठहरू गर्ने, ओम सम शनेश्वराय नमः यस किसिमका मन्त्रहरू जप गर्ने गर्नुभयो भने शनिको अडैया दशाको कुप्रभावबाट केही हदसम्म बस्न सकिन्छ। विक्रम सम्वत 2079 सालमा अडैया दशाको प्रभावले गर्दाखेरि बौद्धिकतामा अलिकति ह्रास आउने देखिएको छ जसले गर्दाखेरि विद्यार्थी वर्गका लागि अत्यन्त कठिन अवस्था रहन सक्छ। पढाइप्रति रुचि नहुन सक्छ भने परीक्षा प्रतियोगितामा पनि ठुलो मेहनत गर्नुपर्ने देखिन्छ। विद्यार्थीहरूले यो वर्ष धेरै मेहनत गर्नुपर्ने देखिन्छ भने कसैले सरकारी जागिरको तयारी गरिरहनु भएको छ अथवा चाहिँ अन्य परीक्षाहरूको प्रतियोगिताहरूको लागि तयारी गर्नुभएको छ भने तपाईँले आफ्नो तयारीलाई धेरै मात्रामा बढाउनु पर्ने देखिएको छ। सफल हुनको लागि अत्यन्त गाह्रो पर्नेछ। त्यो भएको कारणले अत्यन्त सङ्घर्ष तपाईँले चाहिँ गर्नुपर्ने देखिएको छ। अडैया दशाको प्रभाव रहेको कारणले
यात्रा गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँ आफैले ड्राइभ गर्नुहुन्छ भने अत्यन्त सावधान रहेर चाहिँ तपाईँले यात्रा गर्नुपर्ने, ड्राइभ गर्नुपर्ने देखिन्छ। किनकि अढैया दशाको प्रभावले गर्दाखेरि सवारी दुर्घटना लगायत दैवीय विपत्तिले तपाईँलाई कहिलेकाहीँ साह्रै पीडित बनाउन सक्ने देखिन्छ। दैवीय विपत्तिले पनि सताउन सक्छ भने विभिन्न किसिमका दुर्घटनाहरू हुन सक्ने, शरीरमा चोटपटकको भय रहन सक्ने पनि त्यत्तिकै देखिएको छ। तपाईँको कारणले सकेसम्म तपाईँले चाहिँ आफूले ड्राइभ नगरेर अरूलाई ड्राइभमा राखेर तपाईँ चाहिँ निस्किनु र यात्रामा पनि आफू यात्रा गर्दाखेरि आफ्नो वस्तुहरूको, आफ्नो सामग्रीहरूको अत्यन्त केयर गर्नुपर्ने देखिन्छ। वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने देखिन्छ भने घरमा पनि केही सामग्रीहरू प्रयोग गर्दै हुनुहुन्छ भने अत्यन्त सावधानीपूर्वक सामग्रीहरूको प्रयोग गर्ने। तपाईँ चाहिँ मेसिन औजारसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, ती क्षेत्रसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ भने सावधानीका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। स्वास्थ्यमा पनि विभिन्न किसिमका रोग व्याधिले सताउने भएको कारणले तपाईँलाई मुस्किल अझ बढ्न सक्ने देखिन्छ। शत्रुहरूले गिराउन खोज्नेछन्, शत्रुहरूले तपाईँलाई भित्रबाट जाल बुनेर तपाईँलाई गिराउन खोज्ने, तपाईँलाई अब यसलाई चाहिँ ध्वस्त गर्नुपर्छ भन्ने किसिमको भाव राखेर तपाईँको विरुद्ध उठ्न सक्ने कुराहरू देखिएको छ। शत्रुहरू तपाईँभन्दा बलवान भएका कारणले शत्रुसँग वाद विवाद गर्ने अनि मुद्दा मामिलामा जाने काम चाहिँ पक्कै पनि गर्दै नगर्नु होला। यो गर्नुभयो भने आफैलाई यसले हानि गर्न सक्ने देखिएको छ। अनि गएर चाहिँ व्यर्थको खर्चहरूमा वृद्धि भएर जान सक्नेछ। अनावश्यक खर्च गर्दिन भन्दाखेरि पनि कहिले के को निमित्त चाहिँ तपाईँको अनावश्यक रूपमा खर्चहरू बढेर जाने देखिएको छ भने तपाईँलाई यो वर्ष मानसिक तनावमा केही वृद्धि हुन सक्ने, झुटो आरोपको सामना गर्नुपर्ने अवस्था पनि तपाईँको रहन सक्ने देखिन्छ भने काम कार्यहरू अब सम्पन्न भयो, अब त म यो कामबाट मुक्ति पाउँछु कि भन्ने समयमा फेरि काम बिग्रिने, काम ढिलासुस्ती हुने काममा यस कारणले गर्दाखेरि कार्यमा विलम्बता हुन सक्ने सम्भावना त्यत्तिकै देखिएको छ भने विभिन्न किसिमका दुःख परेशानीहरूले सताइरहने देखिएको छ। आर्थिक मन्दी पनि तपाईँलाई लाग्न सक्छ, आर्थिक समस्या पनि पर्न सक्ने देखिएको छ भने आहार विहार दैनिक जीवनमा विभिन्न किसिमको अस्तव्यस्तता यहाँनिर जनाउनेछ, जसले गर्दाखेरि घर परिवारलाई उचित समय दिन सक्ने अवस्था नरहने देखिएको छ भने कटुतापूर्ण व्यवहारहरू हुन सक्ने, हर व्यक्तिसँग चाहिँ झैझगडाहरू हुन सक्ने। मैले झैझगडाहरू गर्दिनँ, यो व्यक्तिसँग म राम्रो बोल्छु भन्दाखेरि पनि उसँग मनोमालिन्यहरू हुन सक्ने भएको कारणले बोल्दाखेरि अत्यन्त सजग रहेर बोल्नुपर्ने देखिन्छ। तर चाहिँ यो वर्ष तपाईँको बोलीको प्रभाव अत्यन्त हुन्छ, तपाईँ तार्किक बन्न सक्नुहुन्छ, तपाईँ न्यायिक पक्षमा उभिनु भयो भने शनिको कुप्रभावबाट भने केही हदसम्म बस्न सकिन्छ भने राजनीतिमा हुनुहुन्छ, राजनीतिमा चाहिँ तपाईँले चाहिँ विशेष गरेर चाहिँ हात भएको छ भने राजनीतिको क्षेत्रमा पनि उचित मान सम्मान नहुने, तपाईँको मूल्याङ्कन नहुने, कदर नहुने हुन सक्छ भने आपसी खिच्चातानीको कारणले गर्दाखेरि जागिर गर्नुहुन्छ भने पनि जागिरमा सङ्कट उत्पन्न हुन सक्ने, तर पनि कर्ममा भने सफलता केही हदसम्म दिनेछ। भाग्य शक्ति तपाईँको मजबुत रहने र मनोवाञ्छित कार्यहरू जति सङ्घर्ष भए पनि तपाईँका सफल हुने कुराहरू देखिन्छ। व्यापार व्यवसायमा पनि तपाईँ सफल हुन सक्ने देखिन्छ। खेती किसानी जग्गा जमिन पशु पक्षी पालनबाट चाहिँ तपाईँको जीवन स्तरमा धेरै लाभ हुने कुराहरू पनि देखिएको छ भने यहाँनिर पापीय भावना बढ्दै जाने र धर्मप्रतिको आस्था घट्दै जाने कुराहरू पनि देख्न सकिन्छ। धर्म गरेर के हुन्छ र, यो गरेर के हुन्छ र भन्ने एक किसिमको नास्तिकतापन पनि वृद्धि हुन सक्ने कुराहरू देखिएको छ भने दाम्पत्य सम्बन्धमा भने तपाईँको खुसियाली रहने, दाम्पत्य सम्बन्धमा भने सम्बन्ध समधुर रहने देखिएको छ भने सन्तानबाट पनि खुसीका कुराहरू सुन्न पाइनेछ, सन्तानहरू पनि आज्ञाकारी हुने देखिएको छ भने आमा बुवा दाजुभाइ दिदीबहिनीबाट तपाईँलाई पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुनेछ। तर कामको सिलसिलाले गर्दाखेरि विभिन्न ठाउँमा हिँडिरहनु पर्ने, घरमा चाहिँ टाइम दिन नसक्ने अवस्था भएको कारणले पारिवारिक माहौल केही हदसम्म बिग्रन सक्ने अवस्था पनि रहन सक्ने देखिएको छ भने शत्रुहरू तपाईँलाई प्रत्यक्ष रूपमा आएर तपाईँलाई अट्याक गर्दैनन्, गुप्त रूपमा जाल बुन्दै बुन्दै आएर अट्याक गर्छन्। तपाईँको कारणले गुप्त शत्रुहरूबाट तपाईँ अलिकति सावधान रहनुपर्ने देखिन्छ। यो माघ 27 गतेसम्म अढैया दशा रहेको कारणले यस किसिमका समस्याहरूको तपाईँले चाहिँ सामना गर्नुपर्ने अवस्थाहरू रहन सक्छ भने माघ 27 गते पश्चात चाहिँ यहाँनिर कुम्भ राशिमा शनि ग्रह प्रवेश गर्ने बित्तिकै शनिको अढैया दशा समाप्त भयो। अढैया दशा समाप्त हुने बित्तिकै तपाईँलाई धेरै राहतको सास फेरेको त्यहाँनिर महसुस पक्कै पनि गराउनेछ। 27 गते पछाडिबाट तपाईँको कर्मिक रूपमा सुधार हुनेछ, अपव्ययबाट भने तपाईँ जोगिनुपर्ने अवस्था रहन्छ। यो वर्षभरि नै तपाईँलाई केही न केही झुटा आरोपहरू लाग्न सक्ने अवस्था रहन सक्छ भने जागिरमा स्थानान्तरणको योग बन्न गएको छ, जसले गर्दाखेरि तपाईँको एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुन सक्ने सम्भावना त्यत्तिकै देखिएको छ भने विशेष गरेर विद्यार्थी वर्गहरूले उत्तिकै जोडबल गर्नुपर्छ। जुन
गत वर्षमा गरेको जोडबलले यो वर्ष हामीहरू परीक्षा प्रतियोगितामा सफल हुन धेरै गाह्रो हुन सक्ने देखिएको छ भने विशेष गरेर जग्गा जमिन र वाहनको व्यापारमा भने आंशिक लाभको स्थिति रहनेछ। वर्षको उत्तरार्ध भनेको माघको अन्तिम पछाडिबाट माघ 27 गते पछाडिबाट केही हदसम्म तपाईलाई राम्रो हुने कुराहरू देखिएको छ। मिथुन राशि हुने महानुभावहरूका लागि विशेष गरेर अढैया दशाको यो प्रभावले गर्दाखेरि तपाईले यो वर्ष शनि ग्रहको विशेष रूपमा पूजा उपासना गर्ने र शनि ग्रहको यन्त्र एउटा बनाएर आफूले गलामा धारण गर्ने अथवा चाहिँ ब्रासलेट बनाएर चाहिँ हातमा लगाउने कामहरू गर्नुभयो भने, लकेट ब्रासलेटहरू बनाएर हातमा लगाउने कामहरू गर्नुभयो भने यसमा पर्ने शनि ग्रहको कुप्रबाट केही हदसम्म बस्न सकिन्छ। धन्यवाद। यो त थियो विक्रम सम्वत 2079 सालको मिथुन राशि हुने महानुभावहरूका लागि वार्षिक राशिफल। तपाईलाई कस्तो लाग्यो? जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि विक्रम सम्वत 2079 साल कर्कट राशि हुने महानुभावहरूका लागि वर्षको उत्तरार्धसम्मको समय अत्यन्त राम्रो रहेको छ भने उत्तरार्धबाट अर्थात् फागुन र चैत महिना भने अलिकति केही हानि कष्टको अवस्थाहरू रहन सक्नेछ। किनकि वर्षको पूर्वार्धमा ग्रहहरूले उचित किसिमको फल दिएको पाइन्छ भने वर्षको उत्तरार्धमा फागुन महिना चैत महिनामा चाहिँ शनि ग्रहको अढैया दशा पनि सुरु हुने भएको कारणले अलिकति हानि नोक्सानीहरू बेहोर्नुपर्ने देखिन्छ। वर्षमा रहेका 12 महिना मध्ये 10 महिना राम्रो रहेको कारणले कर्कट राशि हुने महानुभावहरूका लागि यो वर्ष राम्रो छ भन्न सकिने अवस्था रहेको छ। कर्कट राशि हुने महानुभावहरूका लागि सबैभन्दा पहिला कुरा गरौँ लक्की कलर अर्थात् शुभ रङको विषयमा। कर्कट राशि हुने महानुभावहरूका लागि यो वर्ष अर्थात् 2079 सालमा शुभ रङ रहेको छ सेतो रङ, पहेँलो रङ, आकाशे रङ अत्यन्त शुभ रङ रहनेछन् भने तपाईका लागि विशेष गरेर कालो, नीलो तथा आकाशे रङ अशुभ रङ रहेका छन्। यी रङको प्रयोग गर्नबाट बस्दाखेरि राम्रो हुनेछ, यी रङबाट टाढै रहेको तपाईलाई राम्रो हुनेछ। भने कर्कट राशि हुने महानुभावहरूको लागि विक्रम सम्वत 2079 सालमा लक्की नम्बर अर्थात् शुभ अङ्क कुन रहेका छन् त भन्दाखेरि 4 तथा 12 अङ्क अत्यन्त शुभ रहनेछन् भने तपाईका लागि 5 अङ्क अशुभ रहन सक्नेछ। 5 अङ्कको प्रयोग तपाईका लागि ब्याड लक रहन सक्नेछ। कर्कट राशि हुने महानुभावहरूका लागि ग्रह गोचरीय दृष्टिकोणले हेर्नुपर्दा 2079 सालबाट अढैया शनि दशा पनि सुरु हुन सक्ने देखिएको छ। माघ 27 गतेबाट कुम्भ राशिमा शनि ग्रह प्रवेश गर्दाखेरि यहाँनिर कर्कट राशि हुने महानुभावहरूलाई 2079 माघ 27 गतेबाट शनिको अढैया दशा सुरु हुनेछ। शनिको अढैया दशा सुरु हुने भएको कारणले माघ 27 गते पछाडि अर्थात् वर्षको उत्तरार्धबाट अब कर्कट राशि हुने महानुभावहरूले शनि ग्रहसँग सम्बन्धित चिजको दान गर्ने, शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने अनि गएर ओम सम शनेश्वराय नमः यो मन्त्र जप गर्नुपर्ने देखिन्छ। यो गर्दाखेरि तपाईलाई अढैया दशाको कुप्रभावबाट हुने केही फलहरूमा कमी हुन जान्छ र शनिको कुप्रभावबाट हामीहरू बच्न सकिन्छ। अब जाउँ विक्रम सम्वत 2079 सालमा कर्कट राशि हुने महानुभावहरूलाई के कस्ता क्षेत्रहरूबाट लाभ हुन्छ त? सबैभन्दा पहिलो कुरा त सप्तम स्थान श्रीमान श्रीमती व्यापारको स्थानको र कर्मस्थानको मालिक ग्रह कर्मस्थानमै बसेको छ र कर्मस्थानबाट लग्नमा दृष्टि दिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। यस दृष्टिकोणले हेर्नु पर्दाखेरि कर्कट राशि हुने महानुभावहरू जति पनि कुनै पनि व्यापार व्यवसायीहरू हुनुहुन्छ, कुनै पनि किसिमको तपाईले थोकदेखि होलसेलसम्मको व्यापार व्यवसायहरू गर्नुहुन्छ भने व्यापार व्यवसायी वर्गहरूका लागि 2079 साल अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसायी वर्गहरूका लागि विशेष रूपमा लाभ हुने यहाँनिर देखिएको छ। कर्कट राशि हुने महानुभावहरू जसले चाहिँ विशेष गरेर तपाईँ वैदेशिक व्यापारहरू गर्नुहुन्छ, विदेशमा रहेर व्यापार व्यवसायहरू गर्नुहुन्छ अथवा चाहिँ स्वदेशमै रहेर पनि एक्सपोर्ट इम्पोर्टका कार्यहरू गर्नुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित अथवा चाहिँ वैदेशिक कार्यसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ अथवा चाहिँ वैदेशिक भाषाहरू तपाईँले पढ्नुहुन्छ भने पनि तपाईँका लागि 2079 साल अत्यन्त राम्रो रहेको छ। लामो समयदेखि विदेश जानको लागि तयारी गरिरहनु भएको थियो, त्यसमा विभिन्न किसिमका बाधा अडचनहरू आइरहेका थिए भने अब तपाईँको विदेश जाने सपना पुरा हुने देखिएको छ। स्टुडेन्ट भिसाको लागि जाँदै हुनुहुन्छ अथवा चाहिँ वर्किङ भिसाको लागि जाँदै हुनुहुन्छ, यसको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँको तयारीलाई तीव्र रूपमा बढाउनुहोस्। 2079 सालमा तपाईँ 100% विदेश जाने योग बनेको छ भने विदेशमै रहेर तपाईँ एक देशबाट अर्को देशमा जानको लागि भिजा
ट्राई गरिरहनु भएको छ भने त्यसमा पनि तपाईँ सफल हुन सक्ने देखि लिएर त्यस देशको मान्यताहरू पाउने कुराहरूमा पनि तपाईँले त्यस देशको मान्यता पाउने कुराहरू देखिएको छ भने वैदेशिक रोजगारमा रहेका व्यक्तिहरू तथा प्राइभेट रोजगारमा रहेका व्यक्तिहरूको स्यालेरीमा वृद्धि हुने र पदोन्नति हुन सक्ने प्रमोसन हुन सक्ने कुराहरू पनि त्यत्तिकै देखिएको छ भने तपाईँ जो व्यक्तिहरू प्राइभेट जब गर्नुहुन्छ जसले चाहिँ विदेशमा जागिर गर्नुहुन्छ अथवा चाहिँ स्वदेशमै रहेर पनि प्राइभेट सेक्टरमा चाहिँ जसले जब गर्नुहुन्छ उहाँहरूको अलिकति जागिरमा प्रमोसन हुनेदेखि लिएर जिम्मेवारी पनि बढ्ने देखिएको छ भने हजुरको कामबाट चाहिँ सबै प्रसन्न भएर तपाईँलाई मान सम्मान अवार्ड पुरस्कारहरूले पनि सम्मानित गरिने देखिएको छ। यस अर्थमा मान सम्मानमा पनि वृद्धि भएर जानेछ। कर्कट राशि हुने महानुभावहरू जो प्रेम सम्बन्धमा हुनुहुन्छ, प्रेम सम्बन्धमा भएका महानुभावहरू र जो अविवाहित हुनुहुन्छ उहाँहरू त्यो प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत हुन सक्ने सम्भावना बढी मात्रामा देखिएको छ भने यो वर्ष तपाईँको लागि विवाहको अत्यन्त राम्रो समय रहेको छ र वैवाहिक सम्बन्धमा तपाईँ गाँसिन सक्ने देखिएको छ भने विवाहित जनहरू हुनुहुन्छ उहाँहरूको श्रीमान श्रीमती बीच भएका सामान्य खटपटहरू समाप्त भएर जानेछन् भने वैवाहिक सम्बन्धमा झन् प्रेम मधुरता बढेर जाने देखिन्छ भने श्रीमान श्रीमतीको सामिप्यता अझ बढेर जाने र श्रीमान श्रीमतीको सुखको महसुस तपाईँले गर्न पाउनुहुनेछ भने यहाँनिर विशेष गरेर तपाईँले कार्यहरू गर्दाखेरि श्रीमान हुनुहुन्छ भने श्रीमतीको सहयोग लिएर श्रीमतीको नामबाट तपाईँले कार्यहरू सुरु गर्नुभयो, उनको हरेक क्षेत्रमा चाहिँ उनलाई अगाडि बढाएर कार्यहरू गर्नुभयो भने अत्यन्त लाभ हुन्छ भने श्रीमती हुनुहुन्छ भने श्रीमानको नामबाट श्रीमानलाई अगाडि बढाएर कार्य गर्दाखेरि अत्यन्त लाभदायी हुन्छ। यसको मतलब श्रीमानका लागि श्रीमती भाग्योदय कारक यो वर्ष रहने देखिएको छ भने श्रीमतीका लागि श्रीमान भाग्योदय कारक रहने देखिएको छ भने अविवाहित व्यक्तिहरूले चाहिँ तपाईँले विशेष गरेर आफ्नो दिदी बहिनीहरूलाई अगाडि ल्याएर कार्यहरू गर्नुभयो भने तपाईँका लागि अत्यन्त राम्रो देखिएको छ भने कर्कट राशि हुने महानुभावहरूका लागि तपाईँ नयाँ व्यापार व्यवसायहरू सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा चाहिँ व्यापार व्यवसायमा लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा पहिलादेखि नै गरिरहेका व्यापार व्यवसायहरूलाई नयाँ किसिमबाट त्यसलाई बढाउने फस्टाउने योजनामा हुनुहुन्छ भने 2079 साल अत्यन्त राम्रो रहेको छ। तपाईँले यी क्षेत्रहरूमा लगानी गर्न सक्नुहुनेछ भने कर्कट राशि हुने महानुभावहरूका लागि कर्मस्थानमा बृहस्पति स्वयं गएर बसेको छ जसले गर्दाखेरि लामो समयदेखि तपाईँले सरकारी जागिरको तयारी गरिरहनु भएको छ अथवा जागिरमा तपाईले प्रमोसनको लागि तयारी गरिरहनु भएको छ अथवा चाहिँ सरुवाको लागि तयारी गरिरहनु भएको छ भने यो वर्ष तपाईको सामान्य मेहनतले पनि तपाईले सरकारी जागिर प्राप्त गर्न सक्ने कुनै पनि परीक्षा प्रतियोगितामा सफल हुन सक्ने कुरा देखिएको छ भने जागिरमा तपाईको सरुवा हुन सक्ने सम्भावना उत्तिकै देखिन्छ भने प्रमोसन हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ कर्कट राशि हुने महानुभावहरूको लागि। तर अढैया शनि दशा माघ 27 गतेबाट लाग्ने भएको कारणले त्यसको प्रभाव त पहिलादेखि नै हुन्छ। त्यो भएको कारणले अलिकति विघ्न बाधाहरू ल्याउन सक्छ। त्यो भएको कारणले जो व्यक्तिले सरकारी जागिर चाहन्छ, जो व्यक्तिले जागिरमा सरुवा चाहन्छ, जो व्यक्तिले जागिरमा बढुवा चाहन्छ त्यस्ता व्यक्तिहरूले विशेष गरेर घरमा ग्रह शान्ति रुद्री अनि गएर शनि ग्रहको विशेष रूपमा पूजा अर्चना र मन्त्र जप गरेको अवस्थामा छिटो तपाईलाई सफलता मिल्न सक्छ। तपाईले यी कार्यहरू गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ भने कर्मस्थानमा बृहस्पति ग्रह गएर बसेको कारणले गर्दाखेरि तपाईलाई पैतृक सम्पत्ति लाभ हुन सक्ने देखिएको छ। यदि तपाईको घरमा पैतृक सम्पत्तिसँग लिएर कुनै विवादहरू चलेका थिए भने त्यो विवादहरू समापन भएर जाने देखिन्छ भने तपाईलाई पैतृक सम्पत्तिबाट लाभ हुने देखिन्छ। पैतृक सम्पत्तिको कारोबारले तपाईलाई विशेष लाभ हुने देखिन्छ भने घर परिवार विशेष गरेर बुवाको आशीर्वाद तपाईलाई प्राप्त हुन्छ। अझ काम कार्यहरू गर्दाखेरि बुवासँग सल्लाह गरेर अगाडि बढ्दा तपाईलाई धेरै राम्रो हुने कुराहरू देखिएको छ भने यो वर्ष धन यश प्रतिष्ठामा तपाईको कर्मिक रूपमा सुधार भएर जाने देखिएको छ भने विद्यार्थी वर्गहरूका लागि पनि कर्कट राशि हुने महानुभावहरूका लागि अत्यन्त राम्रो छ। विद्यार्थी वर्गहरूको पनि पढाइप्रति रुचि बढेर जाने देखिन्छ भने पठन पाठनमा रुचि अनि गएर सफलता मिल्ने देखिएको छ। बौद्धिक क्षेत्रमा वृद्धि भएर जाने देखिन्छ। बौद्धिकता व्यक्तिको बढेर जाने देखिन्छ भने साहित्य संगीत कलामा व्यक्तिको अग्र पंक्तिमा चाहिँ रुचि हुने देखिन्छ भने व्यक्तिले आफूभित्र रहेको कलालाई व्यक्तिले स्टेजमा प्रदर्शन गर्ने मौका पनि यो वर्ष पाउनेछ भनेर देखिएको छ। तर यहाँनिर विशेष गरेर शनि ग्रहको अढैया दशा पनि लाग्ने भएका कारणले व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने अलिकति सावधानीका साथ तपाईले गर्नुपर्ने देखिन्छ। शेयर बजारमा तपाईले
लगानी गर्नुभएको छ अथवा चाहिँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले यो सेयर बजारमा लगानी गर्दाखेरि विशेष रूपमा ज्योतिषीसँग सल्लाह गरेर तपाईँको ग्रह दशा कस्तो चलेको छ, कुन बेला लगानी गर्दाखेरि ठिक हुन्छ, यो कुरालाई मात्रै मध्यनजर गरेर गर्नुहोला। अन्यथा फेरि यसले अलिकति तपाईँलाई हानि नोक्सानीहरू पनि गराउन सक्छ, भने जस्तो प्रफिट तपाईँलाई नदिन सक्छ। अर्को कुरा के देखिएको छ त भन्दाखेरि शनिको अढैया दशा सुरु हुने भएका कारणले तपाईँ अलिकति मुद्दा मामिलामा पर्न सक्ने कुराहरू देखिएको छ। हुन त तपाईँको यहाँनिर जित हुन सक्ने देखिन्छ, तर चाहिँ त्यहाँनिर अलिकति धन खर्च अधिक मात्रामा हुन सक्ने देखिएको छ। सामान्य तरिकाले गुप्त शत्रुहरूबाट आक्रमण हुन सक्ने र गुप्त शत्रुहरूले फसाउन सक्ने कुराहरू पनि देखिन्छ। अढैया शनि दशाको प्रभावले तपाईँ धर्म, कर्म, ज्योतिष, वास्तु, आयुर्वेद, तन्त्र, मन्त्र, यन्त्र, साधनाप्रतिको व्यक्तिको रुचि बढेर जाने यहाँनिर देखिएको छ। धार्मिक कृत्यहरू, शुभ तथा माङ्गलिक कार्यहरूमा धेरैभन्दा धेरै सहभागी हुन सकिने यहाँनिर देखिएको छ भने बौद्धिक क्रियाकलापहरू, राज्य कार्य अर्थात् सरकारी काम कार्यहरूमा पनि व्यक्तिलाई लाभ हुने देखिएको छ। र कर्कट राशि हुने महानुभावहरूको लागि सन्तान पक्षबाट सन्तोषजनक सुख मिल्ने देखिएको छ। सन्तानहरूको उन्नति प्रगति हुने देखिएको छ। विशेष गरेर सन्तान चाहने व्यक्तिहरूले, कर्कट राशि हुने व्यक्तिहरूले चन्द्रमाको व्रत उपासना पूजा र मङ्गल चतुर्थीको व्रत उपासना पूजा गर्नुभयो भने तपाईँलाई सन्तान प्राप्त हुने कुराहरू पनि देखिएको छ। भने कर्कट राशि हुने महानुभावहरूलाई माघ 27 गतेबाट अढैया शनिको दशा सुरु हुने भएका कारणले त्यहाँनिर भने अब इन्कममा भन्दा खर्चमा वृद्धि हुन सक्ने देखिएको छ। त्यो भएको कारणले तपाईँले खर्चमा नियन्त्रण गर्नुपर्ने देखिएको छ। भने आँटेका कार्यहरू त्यहाँनिर अवरुद्ध हुन सक्छन्। भने कृषिजन्य कार्य, पशुपक्षी पालनले आर्थिक सन्तुलनमा कठिनाई ल्याउन सक्ने देखिन्छ माघ 27 गते पछाडि। भने माघ 27 गते पछाडि त्यहाँनिर अढैया दशाको कारणले गर्दाखेरि श्रीमान श्रीमती बीचमा पनि आपसी मनमुटावहरू रहन सक्ने, अलिकति आपसी उत्सुकतामा कमी आउन सक्ने देखिएको छ। भने आमा बुबा, घर परिवार पनि अलिकति कटुता छाउन सक्ने देखिएको छ वर्षको उत्तरार्धमा। भने जागिरमा पनि त्यस्तै केही किसिमका समस्याहरू हुन सक्नेदेखि लिएर तपाईँको केही शरीरमा चोटपटकहरू लाग्न सक्ने, सामान्य दुर्घटनाहरू हुन सक्ने देखिएको छ। त्यो भएको कारणले वर्षको उत्तरार्ध अर्थात् फागुन तथा चैत महिनामा तपाईँ धेरै सजग रहेर अगाडि बढ्नुपर्ने देखिन्छ। भने यहाँनिर तपाईँलाई केही संक्रामक रोगहरूले सताउन सक्ने पनि देखिएको छ। भने व्यक्तिलाई धर्म कर्म प्रति भन्दा पनि अन्य पाप कर्म प्रतिको झुकाव बढेर जाने त्यहाँनिर देखिएको छ। यो अढैया शनि दशाको प्रभावले गर्दाखेरि वर्षको उत्तरार्धमा केही तपाईँलाई दुःख कष्ट समस्याहरू यहाँनिर निम्ताउन सक्ने देखिएको छ। भने अन्यथा अन्य क्षेत्रहरूमा वर्षको पूर्वार्धको समय तपाईँका लागि अत्यन्त राम्रो रहेको छ। धन्यवाद। आजको बसाइमा हामीहरूले कर्कट राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 साल के कस्तो रहेको छ यसको विषयमा विस्तृत जानकारी गरायौँ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि सबैभन्दा पहिला सिंह राशि हुने महानुभावहरूका लागि शुभ रङ अर्थात् लक्की कलरको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2079 सालमा सिंह राशि हुने महानुभावहरूका लागि हल्का रातो रङ, गुलाबी रङ, आकाशे रङ अत्यन्त शुभ रहने देखिएको छ, लक्की रहने देखिएको छ। भने यहाँनिर विशेष गरेर पहेँलो रङ, कालो रङ, नीलो रङ अशुभ रहन सक्ने देखिएको कारणले यी रङहरूको प्रयोग तपाईँले नगर्दा राम्रो हुनेछ। भने 79 सालमा सिंह राशि हुने महानुभावहरूका लागि 5 अङ्क लक्की छ भने 6 अङ्क तपाईँका लागि अनलक्की रहन सक्छ। 6 अङ्कको प्रयोग पनि नगर्दा तपाईँलाई राम्रो हुने देखिएको छ। भने ग्रह गोचरीय दृष्टिले हेर्नुपर्दा ग्रह गोचर कस्ता छन् त? सिंह राशि हुने महानुभावहरूका लागि 2079 कस्तो छ त भन्नुपर्दाखेरि साधारण रूपमा राम्रो रहेको भन्ने देखिन्छ। विशेष गरेर सिंह राशि हुने महानुभावहरूका लागि अष्टम स्थानमा बसेको बृहस्पतिले गर्दाखेरि केही स्वास्थ्यसँग सम्बन्धित बाधाहरू ल्याउन सक्छ, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन सक्छ। यो विषयमा भने तपाईँ स्वास्थ्यप्रति लिएर अलिकति सजग रहनुपर्ने देखिन्छ। भने पैतृक सम्पत्तिसँग सम्बन्धित केही समस्याहरू रहन सक्छन्। भने यहाँनिर सन्तानसँग सम्बन्धित पनि केही समस्याहरू हुन सक्छन्। सन्तानबाट भने जस्तो सुख प्राप्त नहुन सक्छ। सन्तानबाट निराशाजनक अवस्थाहरू तपाईँलाई रहन सक्छ। यसका लागि तपाईँले बृहस्पति ग्रहको पूजा उपासना गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। र प्रत्येक दिन तपाईँले यो वर्ष ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दा अत्यन्त राम्रो हुने देखिएको छ। भने सिंह राशि हुने महानुभावहरूका लागि वैवाहिक सम्बन्धमा भने मधुरता छाउने र मधुर किसिमको लाभ हुने यहाँनिर देखिएको छ। भने व्यापार व्यवसायबाट भने लाभ हुने देखिएको छ।
श्रीमतीको सुख तपाईँलाई प्राप्त हुनेछ भने मित्र बन्धु बान्धव इष्ट मित्र आफन्तजनहरूबाट पनि तपाईँलाई सहयोग प्राप्त हुने देखिएको छ, जुन सहयोगको कारणले गर्दाखेरि तपाईँलाई एक किसिमको मानसिक प्रसन्नता, शरीरमा जोस जागरको वृद्धि भने भइरहनेछ, एक किसिमको हौसला भने तपाईँलाई प्राप्त भइरहने देखिएको छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रको यात्रा भने तपाईँको मध्यम रहने देखिएको छ, किनकि राहु ग्रहको प्रभावले गर्दाखेरि धार्मिक तथा आध्यात्मिक क्षेत्रमा विभिन्न किसिमका रोकावटहरू आइरहने यहाँनिर देखिएको छ भने तपाईँलाई विशेष रूपमा विक्रम सम्वत 2079 सालमा शनि ग्रह षष्ठ तथा सप्तममा रहने भएको कारणले यहाँनिर तपाईँलाई आकस्मिक रूपमा केही न केही चिजहरू पनि लाभ हुन सक्ने देखिएको छ। लामो समयदेखि फसेर रहेको रोकिएको पैसाहरू पनि तपाईँलाई यो वर्ष प्राप्त हुन सक्ने देखिएको छ भने यहाँनिर तपाईँले नयाँ जग्गा जमिन, नयाँ घर अथवा चाहिँ भनौँ नयाँ सवारी साधन पनि तपाईँलाई प्राप्त हुन सक्ने देखिएको छ। भौतिक सुखमा तपाईँको वृद्धि भएर जाने देखिएको छ भने यहाँनिर तपाईँका गुप्त शत्रुहरू, प्रत्यक्ष शत्रुहरू, सम्पूर्ण शत्रुहरू नाश भएर जाने देखिएको छ। शत्रु विवादबाट मुक्ति मिल्ने देखिएको छ भने सिंह राशि हुने महानुभावहरूका लागि सबैभन्दा राम्रो कुरा त तपाईँले यो वर्ष ऋणलाई अलिकति कम गर्न सक्नुहुनेछ, ऋणलाई चुक्ता गर्न सक्नुहुनेछ। मावली ससुराली पक्षसँगको सम्बन्धमा सुधार भएर जानेछ। मावली ससुराली पक्षबाट तपाईँलाई केही न केही चिजहरू लाभ हुने पनि देखिएको छ भने तपाईँलाई यहाँनिर विशेष गरेर काम कार्यहरू गर्दै हुनुहुन्छ भने शनि ग्रहको पूजा उपासना गरेर काम कार्यहरू गर्नुभयो भने त्यहाँनिर त्यो काम कार्यले पनि तपाईँलाई विशेष रूपमा लाभ दिन सक्ने कुराहरू यहाँनिर देखिएको छ भने विशेष गरेर हजुर वैदेशिक यात्राको लागि तयारी गरिरहनु भएको छ भने वैदेशिक यात्रामा पनि तपाईँलाई सफलता मिल्ने देखिएको छ। विद्यार्थी वर्गहरूका लागि यो वर्ष मिश्रित किसिमको देखिएको छ। यो वर्ष तपाईँका लागि मिश्रित किसिमको देखिएको कारणले अन्य वर्षको तुलनामा तपाईँले आफ्नो मेहनतलाई तपाईँले बढाउनु पर्ने देखिएको छ। तपाईँले सामान्य पनि हेलचक्राइ गर्नुभयो भने तपाईँको परीक्षा प्रतियोगितामा तपाईँले सोचेभन्दा विपरीत फल आएर तपाईँलाई धक्का पनि दिन सक्नेछ। तपाईँको कारणले विद्यार्थी वर्गहरूले भने अलिकति आफ्नो मेहनतलाई बढाउनु पर्ने देखिएको छ। जो व्यक्तिहरू राजनीतिमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा चाहिँ नेतृत्व लिएर काम गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरू पनि यो वर्ष अत्यन्त सावधान रहँदै तपाईँले काम गर्नुपर्ने देखिन्छ। र कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँले कार्य गर्नुभन्दा पहिला आफ्नो इष्टदेवको स्मरण गर्ने, शनि देवताको स्मरण गर्ने, शनिदेवको मिल्छ भने पूजा गरेर अथवा चाहिँ शनिदेवसँग सम्बन्धित चिजहरूको दान गरेर ती कार्यहरूमा हात हाल्नु, ती कार्यहरूलाई शुभारम्भ गर्नु तपाईँका लागि अत्यन्त राम्रो हुनेछ भने व्यापार तथा नोकरी पेसामा पनि तपाईँलाई सन्तोषजनक अवस्था रहने देखिएको छ। परिवारबाट पनि तपाईँलाई सन्तोषजनक खुसी ममता प्राप्त हुन सक्ने यहाँनिर देखिएको छ। अलिकति अनावश्यक खर्चमा वृद्धि हुन सक्ने यहाँनिर देखिएको कारणले खर्चमा भने तपाईँले नियन्त्रण गर्नुपर्ने देखिन्छ। साथै कृषिजन्य कार्य, पशुपालन व्यवसाय, जग्गा जमिनको व्यवसायले तपाईँलाई राम्रो प्रतिफल दिन सक्ने देखिएको छ भने सवारी साधनसँग सम्बन्धित रहेर गरिएका व्यापार व्यवसायहरू, टेक्निकल क्षेत्रमा गरिएको लगानी यसले पनि तपाईँलाई विशेष रूपमा लाभ दिने देखिएको छ भने अनावश्यक व्यवहार नियन्त्रणमा दक्षता तपाईँको बढ्ने देखिएको छ, जसले गर्दाखेरि तपाईँको मन प्रफुल्लित रहन सक्ने देखिएको छ। यसरी हेर्दाखेरि विक्रम सम्वत 2079 साल सिंह राशि हुने महानुभावहरूका लागि मिश्रित रहेको देखिन्छ। धन्यवाद। आजको बसाइमा हामीहरूले सिंह राशि हुने महानुभावहरूका लागि 2079 सालको वार्षिक राशिफल के कस्तो रहेको छ यस विषयमा जानकारी गरायौँ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि विक्रम सम्वत 2079 सालमा कन्या राशि हुने महानुभावहरूका लागि यो वर्ष प्राय सफल नै देखिन्छ, किनकि यो वर्ष चतुर्थ तथा सप्तम भावको मालिक सप्तम भावमै गएर बसेको छ र शनि ग्रह आफ्नो राशिमा पञ्चम भावमा बसेको छ। हुन त शनि ग्रहको पञ्चम भावको बसाइलाई त्यति शुभदायी त मानिँदैन, तर बृहस्पतिले गर्दाखेरि वर्षभरि नै बृहस्पतिको प्रभावले गर्दाखेरि प्राय यो वर्ष सफल मानिन्छ। कन्या राशि हुने महानुभावहरूका लागि विशेष गरेर शुभ अङ्क अर्थात् लक्की नम्बर रहेको छ। 9 अङ्क अत्यन्त लक्की रहने देखिएको छ भने यहाँनिर 6 अङ्क तपाईँका लागि अनलक्की रहन सक्छ। त्यो भएको कारणले 6 अङ्कको प्रयोग सकेसम्म नगर्दा तपाईँलाई राम्रो हुनेछ भने कन्या राशि हुने महानुभावहरूका लागि शुभ रङ अर्थात् लक्की कलर रहेको छ। हरियो तथा पहेँलो रङ अत्यन्त लक्की रहने देखिएको छ भने तपाईँका लागि कालो रङ अनलक्की रहन सक्छ। कन्या राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 सालमा विशेष गरेर मान सम्मान प्रतिष्ठामा वृद्धि भएर जाने देखिन्छ। विभिन्न किसिमका मान सम्मान पुरस्कार अवार्डहरू व्यक्तिलाई प्राप्त हुन सक्ने देखिन्छ। व्यक्तिमा अदम्य साहस छ भन्ने कुरा व्यक्तिले समाजलाई ज्ञान गराउनेछ।
व्यक्तिमा भएको लुकेर रहेको कलाको विस्तार हुनेछ, उसको कार्यको चारैतर्फ प्रशंसा हुनेछ र उसलाई सरकार तथा सरकारसँग जोडिएका सङ्घ संस्थाहरूबाट पुरस्कारहरू पनि प्रदान गरिनेछ कन्या राशि हुने महानुभावहरूलाई। चतुर्थ भावमा रहेको कारणले गर्दाखेरि यो वर्ष तपाईँले भौतिक सुख साधनमा पनि वृद्धि भएर जाने देखिन्छ। नयाँ घर, जग्गा जमिन सवारी साधनको पनि वृद्धि भएर जाने देखिन्छ भने घर परिवारको पनि साथ सपोर्ट पूर्ण रूपमा रहने देखिन्छ। विशेष गरेर तपाईँको बाढीको ठुलो प्रभाव रहनेछ र बोलेकै आधारमा तपाईँले ठुला ठुला कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। कन्या राशि हुने महानुभावहरूको लागि विशेष गरेर तपाईँहरू जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ, पशु पक्षी पालनहरू गर्नुभएको छ भने अथवा यस किसिमका व्यवसायहरू गर्नुहुन्छ भने यहाँनिर आर्थिक स्थिति अत्यन्त मजबुत हुने र यी क्षेत्रबाट तपाईँलाई विशेष लाभ हुने देखिएको छ। कुनै पनि थोकदेखि होलसेलसम्मका कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ भने व्यापार व्यवसायले गतिलै फाइदा यहाँनिर गर्ने देखिएको छ। व्यापार व्यवसायमा लगानी गर्न चाहनुहुन्छ भने पनि कन्या राशि हुने महानुभावहरूका लागि 2079 साल अत्यन्त राम्रो रहेको छ। नयाँ कार्य सुरुवात गर्नको लागि, नयाँ लगानी गर्नको लागि र पुरानो कार्यलाई नयाँ तरिकाबाट तपाईँले अगाडि लैजानको लागि पनि अत्यन्त राम्रो रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। भने यहाँनिर तपाईँ सामाजिक कार्यहरू गर्नुहुन्छ, धार्मिक कार्यहरू गर्नुहुन्छ अथवा राजनीतिको क्षेत्रमा रहेर विभिन्न किसिमका कार्यहरू गर्नुहुन्छ भने तपाईँलाई 79 सालमा नेतृत्व प्राप्त हुने, तपाईँलाई जिम्मेवारी बढेर जानेदेखि लिएर ती क्षेत्रहरूमा तपाईँले नाम तथा दाम दुवै कमाउन सक्नुहुनेछ। समाजमा एक किसिमको तपाईँको यश प्रतिष्ठा कायम रहन सक्नेछ। तपाईँलाई सुयोग्य बनाउनेछ, कर्मठ बनाउनेछ। कामप्रतिको रुचि लगाव तपाईँको बढेर जाने देखिन्छ भने जागिरमा तपाईँलाई प्रशंसा प्राप्त हुने देखिन्छ। तपाईँले गरेको कार्यप्रतिबाट सबैले प्रशंसा गर्नेछन् भने तपाईँको यो वर्ष पदोन्नति हुन सक्ने पनि देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। भने अनावश्यक खर्चमा नियन्त्रण हुने देखिएको छ। तपाईँको यो वर्ष अनावश्यक खर्चहरू त्यति हुने छैन भने श्रीमान श्रीमतीको सम्बन्धमा पनि लालित्यता अझ बढेर जाने देखिएको छ। लालित्यता झल्किने यहाँनिर देखिएको छ। सन्तानहरू पनि आज्ञाकारी हुनेछन्, तर पनि शनि ग्रहको प्रभावले गर्दाखेरि सन्तानहरूमा केही चोटपटकहरू लाग्न सक्ने, केही समस्याहरू पनि रहन सक्ने देखिएको छ। त्यो भएको कारणले अलिकति सन्तानप्रति भने तपाईँ सजग पक्कै पनि रहनुपर्ने देखिएको छ। भने विशेष गरेर तपाईँ लामो समयदेखि विदेशको लागि तयारी गरिरहनु भएको छ भने तपाईँको लागि 79 साल अत्यन्त राम्रो छ। स्टुडेन्ट भिसाको लागि होस्, वर्किङ भिसाको लागि होस्, कन्या राशि हुने महानुभावहरूको लागि वैदेशिक यात्रा 79 सालमा सफल रहने देखिएको छ। भने विदेशमै रहेर तपाईँ एक देशबाट अर्को देशमा वैदेशिक व्यापारहरू गर्नुहुन्छ अथवा चाहिँ एक देशबाट अर्को देशमा जानको लागि तपाईँले भिजाको तयारी गरिरहनु भएको छ भने त्यसमा पनि तपाईँ सफल रहन सक्ने यहाँनिर देखिएको छ। भने तपाईँका लागि विदेशमा रहेर अहिले नयाँ कुनै कार्यहरू सुरु गर्ने सोचमा हुनुहुन्छ भने 79 साल अत्यन्त राम्रो रहेको छ। एकजना राम्रो ज्योतिषीसँग परामर्श लिएर तपाईँले शुभ समयमा सुरु गर्नु मैले तपाईँलाई अनुरोध गरेँ। भने विक्रमसम्म 2079 सालमा कन्या राशि हुने महानुभावहरूका लागि आर्थिक क्षेत्रमा कर्मिक रूपमा सुधार भएर जाने देखिएको छ। विभिन्न किसिमका आर्थिक बाटाहरू खुलेर जाने देखिन्छ र लामो समयदेखि रोकिएर रहेको फसेको धनहरू प्राप्त हुने र लामो समयदेखि रोकिएर रहेका कामहरू तपाईँको यो वर्ष सफल हुने देखिएको छ। पैतृक सम्पत्तिसँग रहेका विवादहरू समाप्त भएर जाने देखिन्छ, शत्रु विवादहरू समाप्त भएर जाने देखिन्छ। त्यो पैतृक सम्पत्तिबाट तपाईँलाई विशेष रूपमा लाभ हुन सक्ने पनि देखिएको छ विक्रमसम्म 2079 सालमा। त्यस्तै गरेर 2079 सालमा कन्या राशि हुने महानुभावहरूका लागि शेयर बजारको लगानीबाट पनि आंशिक लाभ देखिएको छ भने विद्यार्थी वर्गहरूका लागि पनि विक्रमसम्म 2079 साल राम्रो नै रहेको देखिन्छ। न्यायिक वैधानिक मार्गहरूबाट विशेष रूपमा व्यक्तिलाई लाभ हुने देखिएको छ भने यहाँनिर कन्या राशि हुने महानुभावहरू व्यर्थ विवाद, व्यर्थ झगडा इत्यादिहरूमा नपरेको नै राम्रो हुनेछ। व्यर्थ विवाद, व्यर्थ झगडाले तपाईँको आफ्नो मान सम्मानमा आँच आउन सक्ने पनि देखिएको छ। यसमा भने तपाईँ अलिकति सजग रहनु पर्ने देखिएको छ। भने यो वर्ष तपाईँको छोटो तथा लामो दूरीका यात्राहरू हुने र घर परिवारको साथमा तपाईँको तीर्थाटन हुन सक्ने पनि योग रहेको छ। साथै कार्यको लागि नयाँ नयाँ अवसरहरू पनि तपाईँका लागि प्राप्त हुने देखिएको छ। कन्या राशि हुने महानुभावहरूले 2079 सालमा विशेष गरेर भगवान सत्यनारायणको पूजा गर्ने अनि गएर प्रत्येक एकादशीको व्रत बस्ने कार्य मात्रै गर्नुभयो र बिहिबारको व्रत बस्नुभयो भने तपाईँका लागि भगवानको अझ आशीर्वाद प्राप्त हुनेछ र ग्रहहरू अनुकूल भएर तपाईँलाई शुभ फल प्रदान गर्नेछन्। आजको बसाइमा हामीहरूले कन्या राशि हुने महानुभावहरूको लागि विक्रमसम्म 2079 साल के कस्तो रहेको छ यस विषयमा जानकारी गरायौँ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि विक्रमसम्म 2079 सालमा तुला राशि हुने महानुभावहरूको लागि विशेष गरेर शुभ रङ रहेका छन् यहाँनिर
क्रिम कलर, गुलाबी कलर तपाईँका लागि अत्यन्त शुभ रङ रहने देखिएको छ। लकी कलर रहेका छन् भने तपाईँका लागि विशेष गरेर लक्की नम्बर अर्थात् शुभ अङ्क रहेको छ 2 अङ्क तपाईँका लागि शुभ रहनेछ भने तपाईँ विशेष गरेर 5 अङ्कको प्रयोगबाट टाढा रहँदा राम्रो हुन्छ। 5 अङ्क तपाईँका लागि अशुभ रहन सक्छ भने तपाईँका लागि हरियो तथा नीलो रङ यो वर्ष तपाईँका लागि अशुभ रहन सक्ने देखिएको छ। यी रङको प्रयोगबाट तपाईँ टाढा नै रहँदा राम्रो हुन्छ। तुला राशि हुने महानुभावहरूलाई विक्रम सम्वत 2079 सालमा वर्षको पूर्वार्ध विभिन्न किसिमको फल रहेको छ भने वर्षको उत्तरार्धमा कर्मिक रूपमा सुधार भएर राम्रो हुँदै जाने देखिएको छ। हुन त तुला राशि हुने महानुभावहरूलाई विक्रम सम्वत 2079 सालमा माघ 27 गतेसम्म अडैया दशा छ र यो वर्ष तुला राशि हुने महानुभावहरूका लागि अडैया दशाको छोड्दो अवस्था हो। शनि ग्रहको अडैया दशाको छोड्दो अवस्था भएको कारणले यहाँनिर विभिन्न किसिमका दुःख कष्ट परेशानीहरू आउने देखिएको छ भने छोड्दै गरेको यो शनि ग्रहले तपाईँलाई अलिकति बढी मात्रामा दुःख दिन सक्ने सम्भावना बढी मात्रामा रहेको छ। किनकि शनि ग्रह आफैमा एउटा पाप ग्रह हो, शनि ग्रह आफैमा एउटा क्रूर ग्रह हो, शनि ग्रह आफैमा एउटा दुःखदायी ग्रह हो। त्यो भएको कारणले तुला राशि हुने महानुभावहरूका लागि माघ 27 गतेसम्मको समय त्यति राम्रो देखिएन भने माघ 27 गते पछाडि शनि ग्रह कुम्भ राशिमा प्रवेश गर्दाखेरि तुला राशिलाई अब अडैएको दशा समाप्त भयो। अब तुला राशि हुने महानुभावहरू 2079 सालबाट यो शनिको अडैया दशाबाट चाहिँ मुक्त हुनेछन्। त्यस पश्चात मात्रै व्यक्तिहरूलाई राम्रो हुने देखिएको छ। शनि ग्रहको अडैया दशा रहेको कारणले तपाईँलाई झुट्टा आरोपहरू अपमानहरूको सामना गर्नुपर्ने अवस्थाहरू रहन्छ, कार्यमा विलम्बताको अवस्थाहरू रहन्छ भने अन्य कुराहरू पनि छन् जहाँनिर चाहिँ तपाईँ आफू चाहिँ सत्य रहँदै पनि तपाईँले विभिन्न किसिमको लान्छनाको सामना गर्नुपर्ने अवस्था रहन सक्ने देखिएको छ। तर पनि अडैया शनिको छोड्दो अवस्था भए पनि तपाईँको कुण्डली अनुसार एक किसिमको राजयोग पनि त्यहाँनिर सिर्जना गरेको कारणले व्यापार व्यवसायबाट भने तपाईँको समृद्धि हुन सक्ने देखिएको छ। व्यापार व्यवसायमा लाभ हुने देखिएको छ। कृषिजन्य कार्य, पशु पक्षी पालन, जग्गा जमिनको व्यवसाय पनि तपाईँको लागि उपलब्धिमूलक हुन सक्ने देखिएको छ भने तपाईँको विद्युतमा गरेको लगानी, तपाईँको जलमा गरेको लगानी, तपाईँको शहरी साधनमा गरेको लगानीले पनि तपाईँलाई विशेष रूपमा यहाँनिर लाभ दिन सक्ने देखिएको छ। तर पनि अनावश्यक रूपमा खर्चहरू बढेर जाने, तपाईँले खर्च गर्दिन भन्दाखेरि पनि कहिले केको नाममा खर्चहरू भइरहने, अनि गएर शरीरमा पनि विभिन्न किसिमका चोटपटकहरूले सताइरहने, शरीरमा पनि केही न केही शोक सन्तापहरूले सताइरहने। अब म यो तनावबाट मुक्त भएँ भन्ने समयमा फेरि अर्को तनाव थपिने, अर्को चिन्ता थपिने यस किसिमको अवस्थाहरू पनि रहन सक्ने देखिएको छ। श्रीमान श्रीमती बीचमा पनि अलिकति मनमुटावहरू रहन सक्ने, प्रेम भावमा अलिकति कम आउन सक्ने अवस्था रहेको छ। विक्रम सम्वत 2079 साल तपाईँका लागि अलिकति थोरै भए पनि जटिल रहन सक्ने देखिएको छ भने सन्तान सुखको कुरा गर्नुपर्दा सन्तान सुखमा भने तपाईँलाई राम्रो सन्तोषजनक सुख प्राप्त हुन सक्ने देखिएको छ। सन्तान नभएका व्यक्तिहरूलाई सन्तान प्राप्तिको यहाँनिर योग पनि बन्न गएको छ भने अर्कोपट्टि राजनीतिको क्षेत्रमा हुनुहुन्छ, तपाईँ सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ भने शनिको अडैया दशाको यो छोड्दो प्रभावले गर्दाखेरि राजनीतिक क्षेत्रमा अलिकति अपमान हुन सक्ने, तपाईँको आफ्नो उचित कदर नहुन सक्ने, जसले गर्दाखेरि मनमा एक किसिमको खिन्नता पनि राजनीतिप्रतिको तपाईँको जाग्न सक्नेछ। समाजमा पनि आफूले गरिरहेको काम, आफूले जुन किसिमको मेहनत पराक्रम समाजको लागि भनेर देखाइएको छ त्यो मेहनत पराक्रमको उचित मूल्याङ्कन नहुँदाखेरि त्यस समाजप्रति, धार्मिक क्षेत्रप्रति पनि तपाईको मन खिन्न भएर जान सक्ने कुराहरू यहाँनिर देखिएको छ। तर पनि जागिर गर्नुहुन्छ भने तपाईको लागि जागिरमा भने राम्रो देखिएको छ। तपाईले गरिरहेका काम कार्यहरूको त्यहाँनिर प्रशंसा हुने, तपाईलाई केही सम्मानहरू प्राप्त हुन सक्ने देखिएको छ। जागिरमा सरुवाको योग पनि बढी मात्रामा देखिएको छ। विशेष गरेर तुला राशि हुने महानुभावहरूले यो वर्ष यात्रा गर्दाखेरि अलिकति बढी मात्रामा सचेत रहनुपर्ने र घरमा पनि अलिकति सचेत रहनुपर्ने देखिन्छ, किनकि तपाईको यो वर्ष चोरी हुन सक्ने बढी मात्रामा सम्भावना देखिन्छ। त्यो भएको कारणले यो वर्ष विशेष गरेर शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपललाई जल चढाउने, शनिबारको दिनमा पिपलको परिक्रमा गर्ने, ब्राह्मणहरूद्वारा शनि ग्रहको मन्त्र जप गराउने, शनि महामृत्युञ्जय मन्त्र पाठ गर्ने, यी कामहरू गर्नुभयो भने पक्कै पनि त्यसमा केही न केही लाभ भने अवश्यमेव हुनेछ। भने यो वर्ष तपाईको बाणीमा कटुता आउने देखिन्छ, जसले गर्दाखेरि आफूभन्दा मान्यजनहरूप्रति, ठुला बडा व्यक्तिहरूप्रतिको सामिप्यतामा कमी आउन सक्ने देखिन्छ। त्यसमा चाहिँ कटुता देख्न सकिन्छ भने अलिकति झै झगडाहरू, व्यर्थ विवादहरू पनि तपाईको बढी मात्रामा हुन सक्ने देखिएको छ। बौद्धिक स्थिति पनि अलिकति असन्तुलन रहन सक्ने भएको कारणले पठन पाठनको क्षेत्रमा बढी मेहनत गर्नुपर्ने देखिन्छ। तपाईले कुनै पनि परीक्षा प्रतियोगिताहरू छन् भने तपाईले गत वर्षहरू
जस्तो सामान्य मेहनतले यो वर्ष तपाईँ सफल हुन सक्नुहुन्न, तपाईँको कारणले बढी मेहनत गर्नुपर्ने देखिन्छ भने दाजुभाइ दिदीबहिनीको सद्भाव पनि घट्दै गएको तपाईँलाई महसुस हुनेछ। विशेष गरेर साझेदारीमा गरेका व्यापार व्यवसायहरू, पार्टनरसिपमा गरेका व्यापार व्यवसायहरूमा भने त्यति लाभ नहुने देखिएको छ र पार्टनरसिपमा पनि अलिकति केही मनमुटावहरू आउन सक्ने देखिएको छ। धार्मिक क्रियाकलापहरूप्रतिको रुचि घटेर जाने र पाप कार्यहरूप्रतिको रुचि बढेर जाने देखिएको छ, जसले गर्दाखेरि व्यक्तिलाई दिग्भ्रमित पनि गराउन सक्ने देखिएको छ। तपाईलाई यो शनि ग्रहको अडैया दशाको प्रभावले गर्दाखेरि यस किसिमको प्रभाव माघ 27 गतेभन्दा पहिला रहने देखिन्छ भने माघ 27 गते पश्चात तपाईलाई शनि ग्रहको यो अडैया दशाले छोड्नेछ। तत्पश्चात भने तपाईलाई कर्मिक रूपमा सुधार भएर जानेछ, कर्मिक रूपमा राम्रो भएर जानेछ र कर्मिक रूपमा तपाईलाई मनमा शान्ति अनि शरीरमा कान्ति अनि मनमा प्रसन्नता तपाईको बढेर जाने देखिएको छ। त हामीहरूले कुरा गर्यौं कि विक्रम सम्वत 2079 सालमा तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ, उहाँहरूका लागि शुभ अङ्क के रहेको छ, शुभ रङ के रहेको छ र के गर्दाखेरि राम्रो हुन्छ, यस विषयमा जानकारी गरायौं। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि सबैभन्दा पहिला वृश्चिक राशि हुने महानुभावहरूका लागि शुभ रङको विषयमा कुरा गरौँ, अर्थात् लक्की कलर। वृश्चिक राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 सालमा लक्की कलर रहेको छ रातो, पहेँलो अनि सेतो रङ अत्यन्त लक्की रहने देखिएको छ भने यहाँनिर नीलो रङ भने तपाईका लागि अशुभ रहन सक्ने देखिएको छ। साथै तपाईका लागि शुभ अङ्क कुन कुन रहेका छन् त भन्दाखेरि 8, 12 अनि 4 अङ्क तपाईका लागि अत्यन्त शुभ अङ्क रहेका छन्, लक्की नम्बर रहेका छन्। कुनै पनि काम गर्दाखेरि तपाईले यी लक्की नम्बर, लक्की कलरको प्रयोग गर्नुभयो भने अझ राम्रो भएर जानेछ। विक्रम सम्वत 2079 सालमा वृश्चिक राशि हुने महानुभावहरूका लागि ग्रह स्थिति हेर्ने भने अत्यन्त राम्रो योग पर्न गएको छ। वर्षको पूर्वार्ध अत्यन्त राम्रो तरिकाले बित्ने देखिन्छ भने उत्तरार्ध अर्थात् माघ 27 गतेबाट अडैया शनि दशा सुरु हुने देखिन्छ। तत्पश्चात भने अडैया शनिको दशाले व्यक्तिलाई केही दुःख कष्ट परेशानीहरू दिन सक्छ। तर पनि वर्षको अधिकांश भाग अर्थात् वर्षको 10 महिना माघको अन्तिम अवस्थासम्म बृहस्पति ग्रहले अत्यन्त राम्रो योग र राम्रो फल प्रदान गर्ने भएको कारणले वृश्चिक राशि हुने महानुभावहरूका लागि यो वर्ष अत्यन्त उत्कृष्ट रहेको छ। बृहस्पतिको अनुकूलताले गर्दाखेरि विशेष गरेर विद्यार्थी वर्गहरूका लागि अत्यन्त राम्रो योग पर्न गएको छ। जो विद्यार्थी वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि सामान्य मेहनतले पनि तपाईँ परीक्षा प्रतियोगितामा सफल हुन सक्नुहुनेछ। तपाईले कुनै पनि जागिरको तयारी गरिरहनु भएको छ, कुनै पनि परीक्षा प्रतियोगिताको तयारी गरिरहनु भएको छ भने तपाईँ सामान्य मेहनतले पनि तपाईँ सफल हुन सक्नुहुनेछ। साथै तपाईको बुद्धि विवेकको वृद्धि भएर जाने देखिन्छ। साहित्य, सङ्गीत, कलाप्रतिको रुचि बढेर जाने देखिन्छ भने तपाईले पढ्दा पढ्दै तपाईको भाग्योदय हुन सक्ने योग पनि रहेको छ। तपाईले पढ्दा पढ्दै ठुलो उन्नति प्रगति पनि गर्न सक्नुहुनेछ भने तपाईले पढेकै आधारमा तपाईले सरकारबाट उच्च मान सम्मान पुरस्कारहरू पनि प्राप्त गर्न सक्ने अवस्था तपाईका लागि रहेको छ भने पढाइप्रतिको लगाव, पढाइप्रतिको रुचि एकदम बढेर जाने देखिन्छ भने लामो समयदेखि रोकिएर रहेको पढाइले तपाईले फेरि सुरु गर्न चाहनुहुन्छ भने त्यो पढाइले तपाईले सुरु गर्न सक्नुहुनेछ भने उच्च शिक्षाका लागि पनि तपाईले तयारीलाई फेरि अघि बढाउन सक्नुहुनेछ। वृश्चिक राशि हुने महानुभावहरू जसले विदेशमा पढ्नको लागि स्टुडेन्ट भिसाको लागि विदेशको लागि तयारी गरिरहनु भएको थियो तर विभिन्न कारणले त्यसमा तपाईलाई सफलता मिलेको थिएन भने 79 सालमा तपाईँ स्टुडेन्ट भिसामा विदेश जानको लागि पनि अत्यन्त राम्रो योग पर्न गएको छ। तपाईँको कारणले आजैबाट त्यो तयारी पनि तपाईले गर्न सक्नुहुनेछ। पढ्दा पढ्दै जागिर खान सक्ने योग, विदेश जान सक्ने योग तपाईका लागि अत्यन्त राम्रो रहन गएको छ भने यहाँनिर तपाईँ राजनीतिको क्षेत्रमा काम गर्नुहुन्छ भने 2079 सालमा तपाईलाई मन्त्री सरहको पद पनि प्राप्त हुन सक्ने अथवा भनौँ कि तपाईलाई नेतृत्व जिम्मेवारी प्राप्त हुन सक्ने पनि देखिएको छ भने विशेष गरेर यहाँनिर विवाहित दम्पतिहरूलाई सन्तान प्राप्ति नभएका दम्पतिहरूलाई सन्तान प्राप्ति हुन सक्ने योग प्रबल मात्रामा देखिएको छ। अझ तपाईले बृहस्पति ग्रहको पूजा उपासना गर्ने, मङ्गल चतुर्थीको व्रत बस्ने गर्नुभयो भने त तपाईलाई 100मा 95% योग सन्तानका लागि अत्यन्त राम्रो देखिएको छ भने सन्तान भएका दम्पतिहरूलाई सन्तानले खुसीको समाचार सुनाउनेछन्, तपाईलाई सन्तानबाट विशेष सुख प्राप्त हुने देखिएको छ। त्यस्तै गरेर वृश्चिक राशि हुने महानुभावहरू जो व्यक्तिहरूले शैक्षिक संस्थासँग अथवा चाहिँ शैक्षिक क्षेत्रसँग आबद्ध रहेर विभिन्न किसिमका काम कार्यहरू गर्नुहुन्छ, व्यवसायहरू गर्नुहुन्छ, ती व्यक्तिहरूका लागि र जो व्यक्तिहरू धार्मिक क्षेत्रसँग, धार्मिक संस्थासँग सम्बन्धित रहेर काम कार्यहरू गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई अत्यन्त लाभ हुने वर्षको रूपमा रहेको छ। त्यस्तै गरेर वृश्चिक राशि हुने महानुभावहरू जो प्रेम सम्बन्धमा हुनुहुन्छ
ती प्रेम सम्बन्धमा रहने महानुभावहरूको लागि ती प्रेम सम्बन्ध तपाईँको वैवाहिक सम्बन्धमा परिणत हुन सक्ने सम्भावना बढी मात्रामा रहेको छ। त्यस्तै गरेर वृश्चिक राशि हुने महानुभावहरूको विवाह भएको छैन तर तपाईँको विवाह योग्य उमेर भएको छ भने 2079 सालमा विवाह हुन सक्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। साथै तपाईँले लामो समयदेखि सरकारी जागिरको लागि तयारी गरिरहनु भएको थियो तर विभिन्न कारणवश तपाईँको सरकारी जागिरमा भने नाम निस्किएको थिएन भने यो वर्ष निस्कन सक्ने सम्भावना बढी मात्रामा रहेको कारणले तपाईँले आफ्नो तयारीलाई फेरि बढाउन सक्नुहुनेछ। तपाईँलाई सरकारी जागिर प्राप्त हुन सक्ने सम्भावना त्यत्तिकै रहेको छ भने तपाईँ जागिर गर्नुहुन्छ, काम गर्नुहुन्छ भने तपाईँको स्यालेरीमा वृद्धि हुन सक्ने देखिएको छ, तपाईँको पदमा वृद्धि हुन सक्ने, पदोन्नति हुन सक्ने देखिएको छ भने यहाँनिर सरुवाको योग पनि त्यत्तिकै रहेको छ। नयाँ नयाँ स्थानहरूको तपाईँलाई लाभ हुनेछ, छोटो तथा लामो दूरीको यात्राहरू हुनेछन्, घर परिवारसँग तपाईँको तीर्थाटन हुन सक्ने योग त्यत्तिकै मात्रामा देखिएको छ भने यहाँनिर धार्मिक आध्यात्मिक क्षेत्रप्रतिको रुचि लगाव तपाईँको बढेर जाने देखिन्छ। धर्म, ज्योतिष, वास्तु, तन्त्र मन्त्र साधना, योग, आयुर्वेद प्रतिको रुचि तपाईँको अत्यन्त बढेर जानेछ। भनौँ कि तपाईँले अरूलाई उपदेश दिनै थाल्नुहुनेछ। यस किसिमको योग तपाईँका लागि विक्रम सम्वत 2079 सालमा रहेको यहाँनिर देखिएको छ। त्यस्तै गरेर तपाईँको मनमा प्रसन्नता बढी मात्रामा हुनेछ जसले गर्दाखेरि जोस जागरको वृद्धि भएर जानेछ। तपाईँको आत्मबल बढेर जानेछ। समाजमा मान सम्मान यश तपाईँको बढेर जाने देखिन्छ भने समाजमा आफूले गरेको मेहनत अनुसारको फल त्यहाँनिर मिलिरहेको, मेहनत अनुसारको मान सम्मान मिलिरहेको, मेहनत अनुसारको तपाईँलाई त्यहाँनिर कदर भएको हुँदाखेरि तपाईँको अझ आत्मबल बढेर जाने देखिन्छ भने आर्थिक पक्ष पनि बलियो हुँदै जाने यहाँनिर देखिएको छ। तपाईँको इन्कमका सोर्सहरूमा वृद्धि भएर जाने देखिन्छ। आफन्तजन कुटुम्बजनको वृद्धि हुने देखिन्छ। घरमा नयाँ सदस्यको आगमन हुन सक्ने देखिन्छ भने यहाँनिर विशेष गरेर भौतिक सुख सुविधामा पनि वृद्धि भएर जाने देखिन्छ। यहाँनिर तपाईँलाई 2079 सालमा नयाँ जग्गा जमिन, नयाँ सवारी साधनको लाभ हुने योग पनि त्यत्तिकै मात्रामा प्रबल रहेको देखिन्छ भने यहाँनिर तपाईँ विशेष गरेर शुभ तथा माङ्गलिक क्रियाकलाप, धार्मिक क्रियाकलापहरूमा बढी सहभागी हुने देखिएको छ। तपाईँ बढी धार्मिक हुने कुराहरू यहाँनिर सङ्केत गरिरहेको छ। सो व्यवसाय गर्नुहुन्छ, तपाईँले आफ्नै व्यवसायहरू गर्नुभएको छ, आफ्नै कम्पनीहरू खोलेर सञ्चालन गरिरहनु भएको छ अथवा सेयर बजारमा लगानी गर्नुभएको छ भने 2079 सालमा आफ्नो व्यवसाय तथा शेयर बजारबाट प्रशस्त लाभ हुने योग तपाईँका लागि रहेको छ र वृश्चिक राशि हुने महानुभावहरूले 2079 सालमा शेयर बजारमा गरेको लाभले तपाईँलाई दीर्घकालीन अत्यन्त ठुलो प्रशस्त लाभ दिने यहाँनिर देखिएको छ। सँगसँगै सो व्यवसाय गर्न चाहनुहुन्छ, तपाईँले आफ्नै व्यवसाय केही गर्न चाहनुहुन्छ भने 2079 साल अत्यन्त राम्रो रहेको छ। राम्रो खालको ज्योतिषीसँग परामर्श गरेर तपाईँले आफ्नै व्यापार व्यवसायहरू पनि गर्न सक्नुहुन्छ। व्यापार व्यवसायी वर्गहरूका लागि पनि 2079 साल अत्यन्त राम्रो रहेको छ। विशेष गरेर तपाईँ अझ वैदेशिक व्यापार गर्नुहुन्छ, एक्सपोर्ट इम्पोर्टका कार्यहरू गर्नुहुन्छ, विदेशमै रहेर तपाईँले विभिन्न किसिमका कामहरू गर्नुहुन्छ भने विदेशमा रहने महानुभावहरूको लागि पनि अत्यन्त राम्रो रहेको छ। तपाईँ विदेश जान चाहनुहुन्छ वर्किङ भिसाको लागि अथवा चाहिँ विदेशमै रहेर एक देशबाट अर्को देशको लागि ट्राई गरिरहनु भएको छ, भिजा अप्लाई गरिरहनु भएको छ भने त्यसमा तपाईँ सफल हुन सक्ने र तपाईँको त्यहाँनिर तपाईँको विशेष गरेर तपाईँले गरिरहेको कामको प्रशंसा हुने र तपाईँलाई विभिन्न किसिमका टिप्सहरू मिल्ने, विभिन्न किसिमका बोनसहरू मिल्ने योग पनि यहाँनिर देखिरहेको छ। विशेष गरेर प्राइभेट सेक्टरमा जागिर गर्ने व्यक्तिहरूका लागि 2079 सालमा विशेष लाभ हुने कुराहरू पनि यहाँनिर देखिएको छ। वृश्चिक राशि हुने महानुभावहरूलाई दाम्पत्य जीवनमा भएका खटपटहरू समाप्त भएर जानेछन्। दाम्पत्य जीवनमा मधुरता, लालित्यता बढेर जाने देखिन्छ भने दाम्पत्य जीवनमा तपाईँको एक किसिमको सुखको अनुभूति तपाईँले बल्ल गर्न पाउनुहुनेछ। घर परिवारको साथ सपोर्ट पूर्ण रूपमा तपाईँले प्राप्त हुनेछ। दाजुभाइ दिदीबहिनीको साथ सपोर्ट प्राप्त हुनेछ भने साझेदारीमा गरिएका व्यापार व्यवसायहरूबाट पनि तपाईँले लाभ हुनेछ वर्षको पूर्वार्धमा। तर वर्षको उत्तरार्ध अर्थात् अढैया शनि दशा सुरु भइसकेपछि भने दाजुभाइ दिदीबहिनीसँग अलिकति मनमुटाव हुन सक्ने, अलिकति मनमालिन्यता हुन सक्ने, साझेदारीमा गरिएका व्यापार व्यवसायमा पनि भने जस्तो लाभ नहुन सक्ने र पार्टनरहरू बीच मनमुटावहरू हुन सक्ने भएको कारणले तपाईँ वर्षको उत्तरार्ध अर्थात् माघ 27 गते पछाडि भने अलिकति चनाखो भने कता न कता रहनै पर्ने देखिन्छ। साथै 2079 सालमा वृश्चिक राशि हुने महानुभावहरूका लागि कुनै पनि वाद विवाद मुद्दा मामिलाहरू थिए भने त्यसमा तपाईँको विजय प्राप्त हुन सक्ने देखिएको छ। शत्रुहरू पराजय हुनेछन् भने शत्रुलाई पनि आफ्नो बसमा लिएर काममा लगाउन सक्ने तपाईँमा हिम्मत, जोस जागर तपाईँमा आउनेछ। शत्रुदेखि तपाईँ विजय हुनुहुनेछ भने तपाईँलाई 2079 सालमा विभिन्न किसिमका अप्रत्याशित लाभहरू पनि हुन सक्ने देखिन्छ। तपाईँलाई रहस्यमय ज्ञानहरू पनि हुन सक्ने देखिन्छ भने भगवानको विशेष अनुगम र कृपा तपाईँलाई यहाँनिर प्राप्त हुने देखिन्छ। 2079 सालमा हुने
पारिवारिक सुखमा तपाईको विशेष वृद्धि भएर जाने देखिन्छ। सफल तथा सुखद यात्राहरू हुनेछन्। यात्रा विविध किसिमका हुनेछन्। तपाई विशेष गरेर अझ यो वर्ष त तपाईको विदेशको यात्रा पनि हुन सक्ने सम्भावना धेरै, विशेष गरेर चाहिँ तपाईको लामो दूरीका यात्राहरू हुन सक्ने सम्भावना बढी मात्रामा देखिएको छ। नयाँ व्यवसायहरू सुरु गर्न चाहनुहुन्छ भने अत्यन्त राम्रो रहेको छ। नयाँ व्यवसाय पनि तपाईले सुरु गर्न सक्नुहुन्छ। व्यावसायिक क्षेत्र, श्रमिक क्षेत्र, वैतनिक मार्ग अत्यन्त सफल देखिएको छ भने तर पनि माघ 27 गतेबाट शनिको अढैया दशा सुरु हुने भएका कारणले तपाईलाई वर्षको उत्तरार्धमा भने केही सामान्य दुःख कष्टहरू हुने, खर्चमा वृद्धि हुने, सामान्य चोटपटकहरू लाग्न सक्ने, सामान्य माताको स्वास्थ्यमा विशेष गरेर असरहरू पर्न सक्ने भएको कारणले तपाईँ माताको स्वास्थ्यप्रति भने अलिकति सजग रहनुपर्ने हुन्छ। भने वर्षको उत्तरार्ध माघ 27 गते पछाडि तपाईँले शनि ग्रहको विशेष रूपमा पूजा उपासना गर्नुपर्ने हुन्छ। शनि ग्रहको मन्त्र जप गर्नुपर्ने हुन्छ। भने शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने, शनिबारको दिनमा पिपलको परिक्रमा गर्ने, अनि गएर शनिदेवसँग सम्बन्धित चिजहरूको दान गर्ने काम गर्नुभयो भने शनिको अढैया दशाको प्रभाव जुन कुप्रभाव छ त्यसबाट भने केही हदसम्म हामीहरू बच्न सकिनेछ। धन्यवाद। आजको बसाइमा हामीहरूले वृश्चिक राशि हुने महानुभावहरूका लागि 2079 साल के कस्तो रहेको छ यसको बारेमा विस्तृत जानकारी गरायौँ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि विक्रम सम्वत 2079 साल धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ त? सबैभन्दा पहिला धनु राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 सालमा लक्की कलर अर्थात् शुभ रङ पहेँलो रङ, रातो रङ र गुलाबी रङ अत्यन्त शुभ रङ मानिएका छन्। यी लक्की कलर हुन् तपाईका लागि। यी तपाईका लागि लक्की साबित हुनेछन्। भने 79 सालमा तपाईका लागि विशेष गरेर नीलो, कालो र आकाशे रङ तपाईका लागि अशुभ रहन सक्छन्। यी ब्याड लक साबित गर्न सक्छन्। तपाईँको कारणले यी रङको प्रयोग सकेसम्म नगर्दा तपाईलाई 79 सालमा राम्रो हुनुभयो। 9 तथा 12 अङ्क अत्यन्त शुभ अङ्क रहेका छन् र 9 तथा 12 अङ्क तपाईका लागि लक्की नम्बर रहेका छन्, लक्की साबित हुनेछन्। भने तपाईका लागि विशेष गरेर 10 तथा 11 नम्बर भने अनलक्की रहन सक्छन्। यी अङ्कको प्रयोग सकेसम्म तपाईले नगर्नुहोला। विक्रम सम्वत 2079 सालमा पनि माघ 26 गतेसम्म मकर राशिमा शनि ग्रह रहेका कारणले धनु राशि हुने महानुभावहरूलाई शनिको अन्त्य 7.5 छोड्दो अवस्था यहाँनिर छ तपाईलाई। र माघ 27 गतेबाट शनि ग्रह कुम्भ राशिमा प्रवेश गर्ने बित्तिकै धनु राशि हुने महानुभावहरू यो शनिको 7.5 दशा, यो अन्त्य 7.5 दशाबाट अब तपाईहरू मुक्त हुँदै हुनुहुन्छ। तर माघ 26 गतेसम्म अर्थात् वर्षको धेरै समयसम्म तपाईलाई शनिको 7.5 को छोड्दो अवस्था भएको कारणले गर्दाखेरि यहाँनिर 7.5 ले अलिकति केही दुःख कष्टहरू दिन सक्छ, अलिकति केही अपव्ययहरू पनि पक्कै पनि दिन सक्छ। यो भएको कारणले सबैभन्दा पहिलो कुरा त तपाईले शनि ग्रहको विशेष पूजा उपासना मन्त्र जप अनि यसको चाहिँ विधि व्रत इत्यादिहरू बस्नुपर्ने तपाईका लागि देखिन्छ। अन्यथा यो शनि ग्रहले विभिन्न किसिमका फेरि 7.5 को छोड्दो अवस्थाले कि त 7.5 लाग्दो अवस्थाले अलिकति धेरै असर गर्छ कि त छोड्दो अवस्थामा अलिकति धेरै असर गर्छ। यो हाम्रो एक किसिमको अनुभव पनि हो। तपाईँको कारणले शनि ग्रहको दुष्प्रभाव हामीमाथि नपरोस्, हामीलाई ठुला ठुला दुःख कष्टहरू नआउन् भन्नका निम्ति हामीले शनि ग्रहको भने पूजा उपासना गर्नुपर्ने यहाँनिर देखिन्छ। भने अर्को पक्ष स्वयं धनु राशिको मालिक ग्रह बृहस्पति, लग्नको मालिक ग्रह बृहस्पति जुन आफ्नै घरमा मीन राशिमा चाहिँ 2079 सालमा रहेको छ, जहाँ सुख भावमा गएर बसेको छ, मातृकारक भावमा गएर बसेको छ, वाहनकारक भावमा गएर बसेको छ, मान प्रतिष्ठाकारक भावमा गएर बसेको छ, जसले गर्दाखेरि 79 साल अत्यन्त राम्रो रहेको छ। बृहस्पति ग्रह अन्य ग्रहहरूको दृष्टिबाट, केतु ग्रहको दृष्टि, केतु ग्रहको बसाइले गर्दाखेरि र अन्य ग्रहहरूको शुभ बसाइले गर्दा 79 साल धनु राशि हुने महानुभावहरूको लागि अत्यन्त राम्रो रहेको छ। केवल यहाँनिर 7.5 को दशाले कहिलेकाहीँ तपाईलाई दुःख कष्टहरू पनि दिन सक्छ। यसमा भने अलिकति सजग रहनुपर्छ। सबैभन्दा पहिलो कुरा त लग्नको मालिक चतुर्थ भावमा गएर बसेको, लग्नको मालिक बलवान भएको कारणले गर्दाखेरि मनमा प्रसन्नता, शरीरमा कान्ति, मनमा शान्ति छाउनेछ। एक किसिमको आनन्द महसुस, एक किसिमको सुखको महसुस तपाईलाई हुनेछ। भने 79 सालमा तपाईको जोश जागरमा वृद्धि भएर जानेछ। आँट, हिम्मत, शरीरमा ओज, तेज, बलको तपाईको शरीरमा वृद्धि भएर जानेछ। कुनै पनि कार्यमा तपाईँ सफल हुन सक्नुहुनेछ। र विशेष गरेर चतुर्थ भावमा रहेका कारणले 2079 सालमा हजुरले विशेष गरेर परिवारको साथ सहयोग सपोर्ट पूर्ण मात्रामा प्रयोग गर्न सक्नुहुनेछ। परिवारको सुख ममताको महसुस गर्न सक्नुहुनेछ। विशेष गरेर पैतृक सम्पत्तिबाट तपाईलाई 79 सालमा विशेष रूपमा लाभ हुने देखिएको छ।
अझ यहाँनिर पनि माताको सुख विशेष रूपमा प्राप्त हुने देखिएको छ। माताले भनेका कार्यहरू गरेर अगाडि बढ्यो भने जीवनमा दीर्घ लाभ हुने कुराहरू पनि त्यत्तिकै देखिएको छ। 79 सालमा धनु राशि हुने महानुभावहरूका लागि नयाँ घर जग्गा जमिनको लाभ हुने देखिएको छ। नयाँ सवारी साधन, नयाँ वर वाहनको लाभ हुने देखिएको छ भने यहाँनिर तपाईले घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ, सवारी साधनसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ, अथवा कुनै पनि सानोदेखि ठुलो एदेखि जेडसम्म कुनै पनि तपाईले व्यापार व्यवसायहरू गर्नुहुन्छ भने ती व्यापार व्यवसायमा पक्कै पनि 78 सालको तुलनामा 79 सालमा धेरै राम्रो तपाईलाई भएर जानेछ। तर यहाँनिर विशेष गरेर तपाईले व्यापार वृद्धि यन्त्र एउटा लगाउनु होला र बृहस्पति ग्रहको विशेष रूपमा पूजा उपासना गर्नु होला। वैशाख 1 गते पनि बिहीबारबाट पर्न गएको छ। त्यो भएको कारणले धनु राशि हुने महानुभावहरूका लागि आफ्नो मालिक ग्रह बृहस्पतिलाई अझ मजबुत गराउन, तपाईँ प्रत्येक कार्यमा सफल हुन, व्यापार व्यवसायमा उन्नति गर्न र विविध किसिमका क्षेत्रमा तपाईको सफलता हासिल गर्नका निमित्त 5 वटा बिहीबारको व्रत भने अवश्यमेव बस्नु होला। यो काम गर्नुभयो भने अझ तपाईको भाग्य मजबुत भएर जानेछ। 2079 सालमा धनु राशि हुने महानुभावहरूका लागि भाग्यले पूर्ण रूपमा यहाँनिर साथ दिएको देखिन्छ भने धर्म कर्म प्रतिको रुचि पनि त्यस्तै बढेर जाने देखिन्छ भने व्यक्तिमा एक किसिमको करुणाको भाव बढेर जाने देखिन्छ, दयाको भाव बढेर जाने देखिन्छ। व्यक्ति बढी दिन दुखीको सेवामा खट्ने देखिएको छ। दिन दुखीको आशीर्वादले व्यक्तिको जीवनमा ठुला ठुला कार्यहरू सफल हुनेछन् भने यहाँनिर धार्मिक कृतिको रुचिले गर्दाखेरि धार्मिक सुख शान्ति हुने देखिएको छ। घर परिवारको साथमा, इष्टमित्रको साथमा छोटो तथा लामो दूरीका यात्राहरू हुने र यात्रा सुखद रहने देखिएको छ भने यहाँनिर विभिन्न किसिमका धार्मिक क्षेत्रहरूको पनि लाभ हुने देखिएको छ। तपाईँ लामो समयदेखि छुटिएर गएका आफन्तजन इष्टमित्रहरूसँग भेटघाट हुने, भलाकुसारीमा दिनहरू बित्ने र घरमा नयाँ सदस्यको आगमन पनि हुने देखिएको छ भने यहाँनिर तपाईको विशेष गरेर चतुर्थ भावमा रहेको बृहस्पति, जसले गर्दाखेरि हजुरको मान सम्मान प्रतिष्ठामा वृद्धि भएर जाने देखिन्छ। तपाईले गरिरहेको कामको यति प्रशंसा हुनेछ जसले चाहिँ तपाईको यस कृतिलाई फैलाएर लैजानेछ भने सरकार अथवा सरकारी क्षेत्रसँग जोडिएका सङ्घ संस्थाहरू, सरकारसँग जोडिएका सङ्घ संस्थाबाट मान सम्मान अवार्ड पुरस्कारहरू पनि प्राप्त हुन सक्ने देखिएको छ। बौद्धिक स्तर उच्च रहनेछ। तपाईको बौद्धिक स्तर उच्च रहेका कारणले तपाईले बोलेकै आधारमा, आफ्नो बौद्धिकताकै आधारमा तपाईले ठुला ठुला कामहरू सामान्य मेहनतले, सामान्य परिश्रमले पनि सफल गर्न सक्नुहुनेछ र सामान्य परिश्रमले पनि ठुला ठुला कार्यहरूलाई तपाईले क्षणभरमै सफल गर्न र हात पार्न तपाईँ सफल हुनुहुनेछ। यहाँनिर विद्यार्थी वर्गहरूका लागि पनि अत्यन्त राम्रो योग पर्न गएको छ। विद्यार्थी वर्गहरूका लागि पनि यो वर्ष कुनै नयाँ आविष्कारहरू हुन सक्ने, तपाईभित्र भएको लुकेको क्षमता चाहिँ बाहिर प्रस्फुटन हुने योग पनि बनेका कारणले विद्यार्थी वर्गहरूका लागि पनि उत्तिकै राम्रो देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूले विशेष गरेर यहाँनिर प्रत्येक दिन पहेँलो चन्दन लगाउने र प्रत्येक दिन ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्ने गर्नुभयो भने तपाईको त्यो विद्यामा सुनमा सुगन्ध थपिनेछ। तपाईले यो काम गर्नुभयो भने र तपाईले विद्यार्थी वर्गहरू जो हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ, उहाँहरूले विशेष गरेर पुस्तकको दान गर्ने, कुनै व्यक्तिहरूलाई यसलाई नै गर्नुपर्छ भन्ने छैन। तपाईले जसलाई आवश्यकता छ त्यो व्यक्तिलाई पुस्तकको दान गर्नुभयो भने पनि यसले अत्यन्त राम्रो हुने देखिएको छ भने राजनीतिको क्षेत्रमा जो व्यक्तिहरू हुनुहुन्छ, धनु राशि हुने महानुभावहरू, उहाँहरूको तपाईहरूको त्याग तपस्याले समाजमा छुट्टै पहिचान गराउने देखिन्छ। सामाजिक नेतृत्वका कामहरू गर्नुहुन्छ भने अझै तपाईको चाहिँ नेतृत्व बढेर जाने देखिन्छ। अझै हजुरको त्यहाँनिर चाहिँ जिम्मेवारी बढेर जाने देखिन्छ भने यो वर्ष कुनै चुनाव प्रतियोगिताहरू हुन्छन् भने त्यसमा तपाईँ विजय हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ भने यहाँनिर तपाईले कुनै पनि किसिमको व्यापार व्यवसाय गर्नुहुन्छ, कृषिजन्य कार्य गर्नुहुन्छ, पशुपक्षी पालन गर्नुहुन्छ, अथवा जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ, सरकारी टेन्डरहरू, बाटो पुल इत्यादिहरू बनाउने कामहरू गर्नुहुन्छ, अथवा चाहिँ तपाईले त्यससँग सम्बन्धित रहेर व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईको 2078 सालको तुलनामा 79 साल अत्यन्त राम्रो भएर जाने देखिएको छ भने लाभस्थानमा बसेको केतु ग्रह, जसले गर्दाखेरि तपाईको वैदेशिक क्षेत्रमा पनि लाभ हुने देखिन्छ। लामो समयदेखि वैदेशिक यात्राको ट्राई गरिरहनु भएको छ, चाहे तपाईँ स्टुडेन्ट भिसाको लागि होस्, वर्किङ भिसाको लागि, जेको लागि भए पनि तपाईलाई लाभ हुने देखिन्छ भने विदेशमै रहेर तपाईले व्यापार व्यवसायहरू गर्नुहुन्छ, एक देशबाट अर्को देशको लागि ट्राई गरिरहनु भएको छ भने त्यहाँ पनि तपाईलाई लाभ हुने कुराहरू यहाँनिर देखिएको छ। श्रीमान श्रीमतीको सम्बन्धमा मधुरता छाएर जाने देखिन्छ भने प्रेम सम्बन्धमा रहेका जोडीहरू वैवाहिक सम्बन्धमा बाँधिने देखिएको छ भने
प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि भने यहाँनिर अलिकति विवाहको कुराले तनावजनक अवस्थाहरू ल्याउन सक्छ। प्रेम सम्बन्ध छुट्न पनि सक्छ र नयाँ प्रेमको प्रस्ताव तपाईँलाई आउन सक्ने सम्भावना त्यत्तिकै पनि देखिएको छ भने यहाँनिर दाजुभाइ दिदीबहिनीको साथ सहयोग तपाईँलाई पूर्ण रूपमा प्राप्त त हुन्छ, तर ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि शनिको 7.5 दशाको छोड्दो अवस्था भएको कारणले दाजुभाइ दिदीबहिनीसँग मिलेर गरेका कार्यहरूमा कता कता मनमुटाव नहोला भन्न सकिन्न। त्यो भएको कारणले अत्यन्त सावधानीपूर्वक तपाईँले कार्य गर्नुपर्ने देखिन्छ भने साझेदारीमा व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने पनि त्यहाँनिर तपाईँ अत्यन्त सावधान रहनुपर्ने देखिन्छ। मनोमालिन्यता बढ्न सक्छ, झैझगडाहरू बढ्न सक्छ, कारोबारले भने जस्तो लाभ नदिन सक्छ। यहाँनिर चाहिँ साझेदारीमा पार्टनरसिपमा व्यापार व्यवसाय गर्ने महानुभावहरूले यसलाई सुधार गर्नको लागि, यसको शुभफल प्राप्ति गर्नको लागि शनि ग्रहको विशेष पूजा उपासना र बृहस्पति ग्रहको पूजा उपासना गर्नुपर्ने यहाँनिर देखिएको छ भने आमा बुबाको आशीर्वाद तपाईँलाई प्राप्त हुन्छ। वैदेशिक रोजगारले तपाईँलाई विशेष रूपमा लाभ दिने देखिन्छ भने यो वर्ष सवारी दुर्घटना दैविक विपत्तिमा पनि तपाईँको कमी भएर जाने यहाँनिर देखिएको छ। जोश जागर तृतीय भावमा र द्वितीय भावमा रहेको यो शनि ग्रहको अवस्थितिले गर्दाखेरि अलिकति धनमा भने हानि हुन सक्ने देखिन्छ। तपाईँको राम्रो किसिमको इन्कम छ तर चाहिँ त्यही अनुसारको खर्च पनि भइरहेको छ, जसले गर्दाखेरि धन सङ्ग्रहमा भने अलिकति केही खर्चहरू हुन सक्छ। अलिकति त्यहाँनिर धन सङ्ग्रहमा केही समस्याहरू रहन सक्ने देखिन्छ। तपाईँले खर्चमा नियन्त्रण गर्नुपर्ने देखिएको छ भने अर्कोपट्टि शरीरमा चोटपटकहरू लाग्न सक्ने, सामान्य दुर्घटनाहरू हुन सक्ने भएको कारणले तपाईँ यात्रा गर्दाखेरि केही सजग रहनुपर्ने र यात्रा गर्नुभन्दा पूर्व शनिदेवको पूजा उपासना गरेर निस्कनु पर्ने यहाँनिर तपाईँका लागि देखिएको छ, किनकि शनि ग्रहको छोड्दो अवस्था यहाँनिर रहेको छ भने शनि ग्रहको 7.5 जुन छोड्दो अवस्थाको 7.5 छ, यसले गर्दाखेरि हजुरलाई जीवनमा यो 79 सालमा अलिकति सङ्घर्ष भने बढेर जाने देखिन्छ। अलिक बढी मात्रामा तपाईँले सङ्घर्ष गर्नुपर्ने देखिन्छ भने यहाँनिर तपाईँलाई अलिकति मानसिक तनावहरू पनि त्यत्तिकै मात्रामा हुन सक्ने देखिएको छ। व्यर्थको तनाव, आवश्यक तनाव होइन, त्यो व्यर्थको तनावले सताउन सक्ने र अपयसको कारणले गर्दाखेरि मनमा चिन्ताहरू बढ्न सक्ने यहाँनिर तपाईँको देखिएको छ भने आफन्तजन इष्टमित्रहरूबाट सहयोग भइरहेको कामलाई आफ्नै नजिकको साथीले, आफ्नै मित्रले त्यहाँनिर चाहिँ विवादहरू ल्याउन सक्ने र त्यहाँनिर धोका दिन सक्ने भएको कारणले ती व्यक्तिहरूसँग पनि अलिकति चनाखो भएर अगाडि बढ्नुपर्ने देखिन्छ भने यो वर्ष तपाईँको शत्रुहरू वृद्धि गराउने योग भएको कारणले शत्रुहरू वृद्धि भएर जान सक्छन्। त्यो भएको कारणले अनावश्यक वाद विवाद, अनावश्यक झगडा, मुद्दा मामिला यो क्षेत्रमा तपाईँ नफसेको नै राम्रो हुन्छ, किनकि शनिको छोड्दो अवस्था छ। यो छोड्दो अवस्थाले चाहिँ व्यक्तिलाई यो किसिमको समस्याहरू दिन सक्छ भने आपद विपदहरूले अलिकति सताउन सक्छ भने तपाईँका लागि माघ 27 गते पछाडि शनिले यो 7.5 दशाले तपाईँले छोड्छ। तत्पश्चात भने तपाईँको कर्मिक रूपमा सबै क्षेत्रहरूमा लाभ भएर जाने देखिन्छ। धार्मिक, आध्यात्मिक, शैक्षिक तथा वाचिक क्षेत्रहरूमा तपाईँको एकदम उन्नति प्रगति भएर जाने देखिएको छ भने विशेष गरेर हजुरहरूले यहाँनिर 79 साल धनु राशि हुने महानुभावहरूका लागि शनिको 7.5ले गर्दाखेरि कता कता दुःख कष्टहरू हुने सामान्य सङ्केत गरे पनि अधिकांश मात्रामा चाहिँ राम्रो अवस्था रहेका कारणले 2079 साल धनु राशि हुने महानुभावहरूका लागि अत्यन्त राम्रो रहेको छ। धन्यवाद। आजको बसाइमा हामीहरूले धनु राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 साल के कस्तो रहेको छ यसको विषयमा हजुरहरूलाई जानकारी गरायौँ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 साल के कस्तो रहेको छ त यस विषयमा चर्चा गर्नुभन्दा पहिला सबैभन्दा सुरुमा त मकर राशि हुने महानुभावहरूका लागि शुभ रङ अनि शुभ अङ्कको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला शुभ अङ्क, लक्की नम्बर। मकर राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 सालमा विशेष गरेर 1 तथा 8 अङ्क अत्यन्त शुभ अङ्क रहेका छन्। मकर राशि हुने महानुभावहरूका लागि लक्की नम्बर रहेका छन् भने तपाईँका लागि यहाँनिर 11 अङ्क अशुभ रहन सक्छ। 11 अङ्क तपाईँका लागि ब्याड लक पनि रहन सक्ने देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि भने यहाँनिर शुभ रङ, लक्की कलर तपाईँका लागि पहेँलो तथा रातो रङ अत्यन्त शुभ, अत्यन्त लक्की रहनेछन् भने तपाईँको लागि हरियो रङ, कालो रङ भने अशुभ रहन सक्नेछ। हरियो तथा कालो रङको प्रयोगबाट तपाईँ टाढै रहेको राम्रो हुनेछ। 2079 सालमा मकर राशि हुने महानुभावहरूका लागि एकापट्टि शनि ग्रहको मध्य 7.5 दशा चलिरहेको छ भने माघ 27 गतेबाट फेरि यहाँनिर मकर राशि हुने महानुभावहरूलाई शनि ग्रहको अन्त्य 7.5 दशा पनि चल्ने देखिन्छ। त्यो भएको हिसाबले
शनि ग्रहको 7.5 चपेटामा परेको कारणले मकर राशि हुने महानुभावहरूका लागि यो वर्ष अलिकति बढी सङ्घर्षमय हुने सम्भावना बढी मात्रामा देखिएको छ भने अर्कोपट्टि फेरि यहाँनिर बृहस्पति ग्रहको तृतीय भावको बसाई जसले गर्दाखेरि केही हदसम्म शुभ फलहरू पनि प्राप्त हुन सक्ने देखिएको छ। अब जाउँ, सबैभन्दा पहिलो कुरा त हजुरहरूले शनि ग्रहको अन्त्य 7.5 अनि मध्य 7.5 को यो जुन रफ्तार हजुरको यो वर्षभरि चलिरहनेछ त्यो भएको कारणले सबैभन्दा पहिलो कुरा त मैले हजुरहरूलाई शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने, पिपलको परिक्रमा गर्ने, पूजा गर्ने, अनि गएर शनिदेवलाई तेल चढाउने, कालो तिल मिसाएर शिवलिङ्गमा जल चढाउने, अनि गएर शनि ग्रहसँग सम्बन्धित पूजा उपासनाहरू गर्ने, ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्ने कार्य गर्नुभयो भने शनि ग्रहको दुष्प्रभावबाट भने हामीहरू केही हदसम्म बच्न सकिन्छ, अशुभ घटनाहरूबाट हामीहरू केही हदसम्म बच्न सकिन्छ। त्यो भएको कारणले सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई मैले यो कार्य गर्न सुझाव दिएँ भने 2079 सालमा 7.5 को प्रभाव बढी मात्रामा भएको कारणले गर्दाखेरि तपाईँका ग्रह स्थिति अनिष्ट जस्ता रहेका छन्, अलिकति अनिष्ट अवस्था रहने सक्ने देखिन्छ। त्यो भएको कारणले घरमा महामृत्युञ्जय पाठ लगाउँदा पनि अत्यन्त राम्रो हुन्छ। शनिको 7.5 दशा भएको कारणले गर्दाखेरि समय त्यति राम्रो देखिएको छैन। सन्तान, घर परिवारमा विभिन्न किसिमका असन्तोषहरू पैदा हुन सक्ने, विभिन्न किसिमको माहौल बिग्रिने कामहरू हुन सक्ने, अलिकति चाहिँ तनावजनक अवस्थाहरू रहन सक्ने देखिएको छ भने यहाँनिर पशु चौपायबाट हानि नोक्सानीहरू हुन सक्ने, सवारी साधनबाट हानि नोक्सानीहरू हुन सक्ने भने झुट्टा आरोपहरूको सामना गर्नुपर्ने अवस्था तपाईँका लागि रहन सक्नेछ भने खर्चमा वृद्धि हुन सक्ने देखिएको छ। अनावश्यक डर त्रास, वनको बाघले खान्छ कि खान्न, मनको बाघले खायो भने जस्तो अवस्था तपाईँका लागि रहन सक्ने, डर तरासहरू रहन सक्ने देखिएको छ भने आर्थिक अभावका कारण विभिन्न किसिमका तनावहरू व्यक्तिले झेल्नुपर्ने अवस्था यहाँनिर देखिएको छ। आफ्ना नजिकका भनिएका व्यक्तिहरू, आफ्ना नजिकका भनिएका आफन्तजन इष्टमित्रहरूबाट धोका हुने सम्भावना प्रबल रहेको कारणले यहाँनिर तपाईँ अत्यन्त सजग भएर कुनै पनि कार्य गर्दाखेरि, कुनै पनि निर्णय लिँदाखेरि तपाईँले एकल निर्णय गरेकै अत्यन्त राम्रो हुनेछ। तपाईँले साथीभाइ इष्टमित्रसँग भनेर, आफ्नो नजिकको मान्छे भनेर उहाँहरूसँग गरेका काम कार्यहरूले तपाईँलाई यहाँनिर धक्का पनि दिन सक्ने देखिन्छ भने अझ विशेष गरेर पार्टनरसिपमा व्यापार व्यवसायहरू गर्नुहुन्छ, साझेदारीको लगानी छ भने यहाँनिर ठुलो मनमुटावहरू हुन सक्ने, शत्रुताहरू बढाउन सक्ने कुराहरू रहेको कारणले त्यहाँनिर पनि अलिकति सजग रहनुपर्ने अवस्था यहाँनिर देखिएको छ। तर पनि शनि ग्रहले तपाईँले शुभ कर्महरू गरेको अवस्थामा फेरि शुभ फल दिने र तपाईँलाई त्यस्तो अशुभ प्रभावमा पर्नु नपर्ने अवस्थाहरू रहन्छ भने तर त्यहीँनिर तपाईँले अशुभ कामहरू गर्नुभयो भने तपाईँले यहाँनिर यस किसिमको अशुभ फलको सामना भने बढी मात्रामा गर्नुपर्छ। किनकि शनि ग्रह न्यायको मूर्ति हो, यसले न्याय दिन्छ राम्रो गरेको अवस्थामा, अन्यथा भने यसले जनपछि जन यसले दुःख कष्ट दिन्छ। त्यो भएको कारणले अत्यन्त ख्याल गर्नुपर्ने कुरा तपाईँले कस्तो कर्म गर्दै हुनुहुन्छ भन्ने कुरा। त्यो भएको कारणले कर्म भने तपाईँहरू नराम्रो कर्म पक्कै पनि नगर्नु होला। राम्रो कर्म गरेको अवस्थामा शनि ग्रहले तपाईँलाई राम्रो फल पनि दिने यहाँनिर देखिएको छ। जति पनि समस्याहरू छन् त्यसले गर्दाखेरि एक किसिमको नयाँ रोगको उत्पादन गर्छ कि भन्ने समस्या त्यतिकै देखिन्छ भने तपाईँलाई रोग व्याधिले अत्यन्त सताउन सक्ने अवस्थाहरू देखिन्छ। बौद्धिक स्तर पनि खस्किँदै गएका कारणले पढाइ लेखाइमा पनि त्यति रुचि नहुने, पढाइ लेखाइमा पनि असफलताका कुराहरू रहन सक्ने र कुनै पनि परीक्षा प्रतियोगितामा पनि सामान्य मेहनतले त्यहाँनिर सफल हुन सक्ने अवस्था तपाईँका लागि रहेको छैन भने मेहनतलाई अत्यन्त बढाउनु पर्ने देखिन्छ। परीक्षा प्रतियोगिता तपाईँ विद्यार्थीहरू हुनुहुन्छ भने यो वर्ष मेहनत तपाईँले अत्यन्त गर्नुपर्ने देखिन्छ। सामान्य मेहनतले यहाँनिर सफलता प्राप्त हुने अवस्था रहेको छैन भने जग्गा जमिनको कामहरूबाट गर्नुहुन्छ अथवा अन्य कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ भने त्यहाँनिर सन्तोषजनक अवस्था रहनेछ, त्यति राम्रो अवस्था रहेको छैन भने तपाईँको बाढीको प्रभावको कारणले गर्दाखेरि अन्य व्यक्तिको नजरमा अलिकति गिर्न सक्ने अवस्थाहरू पनि रहन्छ। तपाईँको कारणले बोल्दाखेरि अत्यन्त सजग रहनु होला। बाढीकै कारणले तपाईँ ठुला ठुला ठाउँहरूमा अपमानित हुनुपर्ने, बाढीकै कारणले वर्षौंदेखि कमाएर राखेको इज्जत मान प्रतिष्ठा एकै क्षणमा सुहा हुन सक्ने अवस्था पनि रहेका कारणले बोलीमा अत्यन्त नियन्त्रण गर्नुपर्ने तपाईँका लागि यहाँनिर देखिएको छ। तर पनि आमा बुवाको अत्यन्त साथ सपोर्ट रहेको कारणले आमा बुवाको साथ लिएर अगाडि बढ्नुभयो भने आमा बुवाको आशीर्वादले तपाईँलाई जीवनमा भने ठुलो लाभ दिने देखिन्छ भने अर्कोपट्टि श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि केही सामान्य मतभेदहरू रहन सक्छन्, सामान्य कलहहरू हुन सक्छन्। त्यो कुरालाई तपाईँले मेरा ग्रह गोचर नै यस्तै चलिरहेका छन् भन्ने हिसाबले एउटा मेन्टालिटी तयार गरेर चाहिँ तपाईँले
झैझगडा सकेसम्म नगर्ने, झैझगडा भइहाले पनि आफू नै चुप रहने किसिमको वातावरण सिर्जना नगरेको अवस्थामा यहाँनिर त्यसले अझ असन्तोषको वातावरण सिर्जना गर्ने भएको कारणले तपाईँ धेरै धैर्य, धेरै संयम रहनुपर्ने पनि देखिएको छ। भने तपाईँको कामले एकापट्टि एक किसिमको वृद्धि उन्नति भइरहेको अवस्थामा चाहिँ त्यो कामले तपाईँभन्दा ठुला व्यक्तिहरूलाई असर पर्ने भएको कारणले ती ठुला व्यक्ति भनाउँदाहरू तपाईँको काममा भने बाधक बन्न सक्ने देखिन्छ। तपाईँको कारणले काम गर्दाखेरि अत्यन्त विचार पुर्याएर काम गर्नुपर्ने अवस्था यहाँनिर रहेको छ। जोस जागरमा भने पक्कै पनि वृद्धि हुने नै देखिन्छ, तर पनि अलिकति मानसिक तनावहरू बढ्न सक्नेछ। व्यक्तिलाई खिन्नता उत्पन्न हुन सक्नेछ। परिश्रम गरे अनुसारको फल नपाउँदा मनमा एक किसिमको निराशा उत्पन्न हुन सक्नेछ। तपाईँको कारणले हामीहरूले यो वर्ष मकर राशि हुने महानुभावहरूका लागि त्यति राम्रो अवस्था रहेको छैन। तपाईँको कारणले शनि ग्रहको विशेष रूपमा पूजा उपासना गरेर अगाडि बढ्ने सकिन्छ भने प्रत्येक दिन स्नान गरेर शनि ग्रहको पूजा उपासना गरेर मन्त्र जप गर्ने, सकिँदैन भने कमसेकम शनिबारको व्रत बस्ने र प्रत्येक दिन ओम सम शनेश्वराय नमः मन्त्र जप गरेर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुन्छ। यहीँनिर फेरि तृतीय भावमा बसेको बृहस्पतिको बसाइले गर्दाखेरि दाजुभाइ दिदीबहिनीबाट भने पूर्ण रूपमा साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। दाजुभाइ दिदीबहिनीबाट वा उहाँहरूसँग मिलेर गरेका कार्यहरूबाट भने तपाईँलाई लाभ हुनेछ। छोटो तथा लामो दूरीको यात्राहरू हुनेछ। धर्मप्रतिको रुचि बढेर जानेछ। व्यक्तिलाई बढी धार्मिक, बढी आस्तिक बनाउनेछ। भने यहाँनिर तीर्थयात्राहरू हुन सक्ने सम्भावना त्यत्तिकै देखिएको छ। केही हदसम्म तपाईँलाई त्यस्तो नराम्रो नै रहेको छ भन्ने अवस्था होइन, तर पनि केही हदसम्म तपाईँलाई विभिन्न किसिमका दुःख कष्टको भने सामना गर्नुपर्ने अवस्था रहेको छ। यसरी हेर्नुपर्दा मकर राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 साल मध्यम किसिमको रहेको छ। तपाईँको कारणले हामीहरूले यी मैले बताएको उपायहरूलाई पनि अपनाएर अगाडि बढेको अवस्थामा राम्रो शुभफल प्राप्त हुनेछ। धन्यवाद। आजको बसाइमा हामीहरूले मकर राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 साल के कस्तो रहेको छ, के कस्ता उपायहरू अपनाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा चर्चा गर्यौं। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि विक्रम सम्वत 2079 साल कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ त? सबैभन्दा पहिला कुरा त कुम्भ राशि हुने महानुभावहरूका लागि शनि ग्रहको 7.5 दशा चलिरहेकै छ र माघ 26 गतेसम्म शनि ग्रह मकर राशिमा रहँदाखेरि यहाँनिर कुम्भ राशि हुने महानुभावहरूलाई शनि ग्रहको आद्य 7.5 दशा चलिरहेको छ भने 27 गतेबाट शनि ग्रह कुम्भ राशिमा प्रवेश गर्दाखेरि मध्य 7.5 दशा चल्नेछ। वर्षभरि नै सुरुमा आद्य 7.5 अनि मध्य 7.5 दशा चल्नेछ। 7.5 दशा चले पनि यहाँनिर अन्य ग्रहहरूको शुभ अनुकूल शुभ प्रभावले गर्दाखेरि कुम्भ राशि हुने महानुभावहरूको लागि विक्रम सम्वत 2079 साल अत्यन्त राम्रो बित्ने देखिएको छ। हुन त 7.5 को दशा एकापट्टि आद्य 7.5 र अर्कोपट्टि मध्य 7.5 भएको कारणले पक्कै पनि केही सामान्य जीवनलाई सङ्घर्षमय गराउँछ, सामान्य दुःख कष्टहरू भोग गर्नुपर्छ, तर पनि अधिकांश भागहरू तपाईँको राम्रो नै बित्ने देखिएको छ। सबैभन्दा पहिलो कुरा त बृहस्पतिको अत्यन्त राम्रो अवस्थिति छ। बृहस्पतिको अत्यन्त राम्रो मजबुतीको अवस्था छ, जसले गर्दाखेरि तपाईँको इन्कमका सोर्सहरूमा वृद्धि हुने देखिन्छ। धन आय आम्दानीका स्रोतहरू धेरै मात्रामा खुल्नेछन्। तपाईँको लामो समयदेखि रोकिएर रहेको धन, फसेको धन, तपाईँले लगानी गरेको धन जुन चाहिँ उठ्न सकेको थिएन, ती धनहरू तपाईँको उठ्न सक्ने देखिन्छ। र विशेष गरेर कुम्भ राशि हुने महानुभावहरूको 2079 सालमा नयाँ आफन्तजन, नयाँ कुटुम्बजन, इष्टमित्र इत्यादिहरूको भेटघाट भलाकुसारीमा दिनहरू बित्ने देखिन्छ र लामो समयदेखि टाढा गएका साथीभाइ, इष्टमित्र, कुटुम्बजनहरू जो तपाईँसँग चाहिँ शत्रुताको व्यवहार गर्थे, जससँग तपाईँको राम्रो सम्बन्ध थिएन, ती साथीभाइ इष्टमित्रहरूसँग अब तपाईँको सम्बन्धमा सुधार भएर जानेछ, कुटुम्बको वृद्धि भएर जानेछ। भने यहाँनिर तपाईँको वाणीको पनि त्यत्तिकै प्रभाव हुनेछ, तपाईँको बोलीको अत्यन्त प्रभाव हुनेछ। मान्छेहरू तपाईँले के बोल्नुहुन्छ भन्ने प्रतीक्षामा बस्नेछन्। तपाईँको हरेक बोलीको अत्यन्त महत्त्वपूर्ण त्यहाँनिर स्थान रहनेछ। बोलीकै आधारमा तपाईँले ठुला ठुला कामहरू सम्पन्न गर्न सक्नुहुनेछ र लामो समयदेखि रोकिएर रहेका नबनेका कामहरू तपाईँले एउटा बोलीकै आधारमा तपाईँले चाहिँ सम्पन्न गर्न सक्ने अवस्था रहेको छ। तर पनि त्यहाँनिर 7.5 ग्रहको प्रभावले गर्दाखेरि त्यही बोली फेरि आफ्ना लागि हानिकारक हुन सक्छ। त्यही बोली एउटै बोली हो जुन बोली तपाईँले बोल्दाखेरि अरू व्यक्तिलाई अत्यन्त लाभ हुने र त्यही बोलीले आफूलाई हानि हुन सक्ने अवस्था पनि रहन सक्छ। तपाईँको कारणले बोल्दाखेरि भने अत्यन्त संयम भएर बोल्नुभयो भने तपाईँका लागि अत्यन्त राम्रो हुनेछ। धन आय आम्दानीमा वृद्धि भएर जानेछ, ब्याङ्क ब्यालेन्समा वृद्धि भएर जानेछ। भने यसको पूर्ण दृष्टि षष्ठम भावमा भएको कारणले तपाईँले आम्दानी
बढेर जाने देखिन्छ, जसले गर्दाखेरि तपाईँले केही हदसम्म तपाईँले ऋणलाई चुक्ता गर्न सक्नुहुनेछ। शत्रुहरू परास्त हुनेछन्। शत्रु विवाद थियो, मुद्दा मामिलाहरू चलिरहेका थिए अथवा कुनै पनि झै झगडा वाद विवादहरू थिए भने त्यसमा तपाईँ विजय हुनुहुनेछ, शत्रुहरू परास्त हुनेछन्। शत्रुलाई पनि आफ्नो काममा ल्याउन सक्ने, आफ्नो मुठ्ठीमा पार्न सक्ने तपाईँमा एक किसिमको क्षमता बढेर जानेछ। कुनै पनि क्षेत्रमा कार्यहरू गर्नुहुन्छ भने त्यो कार्यप्रतिको रुचि बढेर जाने देखिन्छ। सेवामा लाभ हुने देखिन्छ भने आफूले कार्य जुन किसिमको कार्य गरिएको छ त्यो किसिमभन्दा अझ बढी मात्रामा बेनिफिटहरू मिल्ने देखिन्छ, जसले गर्दाखेरि यहाँनिर तपाईँलाई मन प्रसन्न रहने देखिएको छ। शरीरमा जोस जागरको वृद्धि भएर जाने, पराक्रममा वृद्धि भएर जाने देखिन्छ। भने बृहस्पति ग्रहको अष्टम भावमा दृष्टि छ, जसले गर्दाखेरि पैतृक सम्पत्ति प्राप्त हुन सक्ने, पैतृक सम्पत्तिबाट लाभ हुने कुराहरू देखिएको छ। भने यो वर्ष विशेष गरेर कुम्भ राशि हुने महानुभावहरूलाई प्राचीन ज्ञान, रहस्यमय ज्ञान भनौँ, एउटा रहस्यात्मक किसिमको ज्ञानको लाभ हुने देखिन्छ। व्यक्तिले नयाँ आविष्कारहरू गर्न सक्ने कुराहरू देखिन्छ। व्यक्तिले समाजलाई, घर परिवारलाई एक नयाँ किसिमको देन दिनेछ। व्यक्तिबाट एक किसिमको फरक किसिमको यहाँनिर अवधारणाहरू, फरक किसिमको प्रस्तुतिहरू आउन सक्ने सम्भावना विशेष रूपमा देखिन्छ। विशेष गरेर तपाईँलाई सेयर बजारमा लाभ हुने देखिएको छ। चिट्ठा, लटरी इत्यादिहरूबाट लाभ हुने देखिन्छ। भने पैतृक सम्पत्तिको त्यहाँनिर किनबेचले पनि तपाईँलाई अत्यन्त लाभ हुने देखिन्छ विक्रम सम्वत 2079 सालमा। भने कर्मस्थानमा पनि बृहस्पति ग्रहको आफ्नो दृष्टि रहेको छ, जसले गर्दाखेरि कर्ममा लाभ हुने देखिन्छ। कामको लागि नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्ने देखिन्छ। भने जागिरमा हुनुहुन्छ भने तपाईँको पदोन्नति हुन सक्ने र जागिरमा सरुवा हुन सक्ने सम्भावना त्यत्तिकै देखिन्छ। तर पनि जो जागिर नखाएका जनहरू हुनुहुन्छ, जसले सरकारी जागिरको तयारी गरिरहनु भएको छ, जसले सरुवाको लागि, बढुवाको लागि तयारी गरिरहनु भएको छ, उहाँहरूका लागि अलिकति चुनौती किन रहन्छ त भन्दाखेरि शनिको 7.5 दशाको पनि प्रभाव छ। त्यो भएको कारणले शनि ग्रहको 7.5 दशाको निमित्त तपाईँले शनि ग्रहको पूजा उपासना गर्ने, अनि बिहिबारको अथवा शनिबारको तपाईँलाई जुन बार आफूलाई सुइटेबल हुन्छ त्यो बारको चाहिँ तपाईँले व्रत बस्नुभयो भने सरकारी जागिर प्राप्त हुन सक्ने, सरुवा हुन सक्ने, बढुवा हुन सक्ने सम्भावना बढी मात्रामा देखिन्छ। त्यस्तै गरेर व्यापारी वर्गहरूका लागि पनि विक्रम सम्वत 2079 साल अत्यन्त राम्रो रहेको छ। यति मात्र नभएर द्वादश भावमा बसेको शनि ग्रहले तपाईँलाई वैदेशिक यात्रा गराउने देखिन्छ। यो वर्ष तपाईँको लामो दूरीका यात्राहरू हुने देखिन्छ र लामो समयदेखि विदेशको लागि ट्राई गरिरहनु भएको थियो, विभिन्न किसिमका समस्याहरू रहेका थिए, जहाँ मिलेको थिएन भने तपाईँको यो वर्ष विदेश यात्रा सफल हुने देखिएको छ, जसले गर्दाखेरि तपाईँले आफ्नो तयारीलाई अझ अगाडि बढाउन सक्नुहुनेछ। भने विदेशमै सेटलमेन्ट हुने योग पनि बनेको छ। त्यसो गर्दाखेरि तपाईँले विदेशमै रहेर त्यही सेटलमेन्टका कुराहरू छन्, अथवा चाहिँ एक देशबाट अर्को देशमा जानको लागि भिजा तयारी गरिरहनु भएको छ, अथवा विदेशमै रहेर विभिन्न किसिमका फलामसँग सम्बन्धित चिजहरू, अथवा चाहिँ आयल तेलसँग सम्बन्धित चिजहरू, जलसँग सम्बन्धित चिजहरू, अग्निसँग सम्बन्धित चिजहरूको व्यापार व्यवसायहरू गर्न खोज्नु भएको छ भने तपाईँले ती क्षेत्रमा पनि व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ। नेपाल तथा नेपालभन्दा बाहिरको मुलुकमा रहेर पनि तपाईँले यो कार्यहरू गर्न सक्नुहुन्छ। भने वैदेशिक व्यापार गर्नुहुन्छ तपाईँले, अथवा चाहिँ एक देशबाट अर्को देशमा मानिसहरूलाई ल्याउने लैजाने कामहरू गर्नुहुन्छ, अथवा चाहिँ तपाईँले नेपालमा रहेर बाहिर देशमा चाहिँ विभिन्न किसिमका सामग्रीहरू पठाउने कामहरू गर्नुहुन्छ भने तपाईँलाई अत्यन्त लाभ हुने यहाँनिर देखिएको छ। त्यस्तै गरेर विद्यार्थी वर्गहरूका लागि शनि ग्रहको दृष्टिले गर्दाखेरि पढाइ राम्रो रहे पनि उचित फल प्राप्त नहुने भएको कारणले अलिकति आफ्नो सङ्घर्षलाई बढाउनु पर्ने र बढी हतोत्साहित भएर अगाडि बढेको अवस्थामा त्यसले आफूलाई हानि गर्ने भएको कारणले बढी हतोत्साहित नहुन र आफू अत्यन्त धैर्य भएर अगाडि बढ्न मैले विद्यार्थी भाइ बहिनीहरूलाई एकदम अनुरोध गरे भने यहाँनिर तपाईँको बौद्धिक क्षमता एकदम बढ्ने देखिएको छ, जसले गर्दाखेरि तपाईँलाई विभिन्न किसिमका मान सम्मान पुरस्कारहरू पनि प्राप्त हुन सक्ने देखिएको छ। भने आर्थिक क्षेत्रमा तपाईँ सफल रहनुहुनेछ विक्रम सम्वत 2079 सालमा। धन, यश, मान, प्रतिष्ठा आदिको प्राप्ति हुनेछ। भने जागिरमा पदोन्नतिको योग रहेको छ। भने धार्मिक क्षेत्रमा पनि त्यत्तिकै मन जानेछ। व्यक्तिलाई धार्मिक बनाउनेछ, व्यक्तिलाई आस्तिक बनाउनेछ। धर्म, कर्म, ज्योतिष, वास्तु, अध्यात्म, तन्त्र मन्त्र साधना, आयुर्वेद प्रतिको व्यक्तिको रुचि बढेर जानेछ। त्यसप्रतिको खोज एक किसिमको व्यक्तिको बढेर जाने देखिएको छ। भने गरिरहेको कार्य व्यवसायमा पनि अत्यन्त लाभ हुने र गरिरहेको कार्य व्यवसायलाई नयाँ तरिकाबाट तपाईँले अझ अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। साझेदारीमा गरेका व्यापार व्यवसायबाट लाभ हुने देखिन्छ। भने दाजुभाइ दिदीबहिनीबाट पनि तपाईँलाई पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुने देखिएको छ। भने यहाँनिर तपाईँलाई समग्र रूपमा हेर्नुपर्दा सम्पूर्ण कार्यहरूले तपाईँलाई आत्मसन्तुष्टि दिने देखिएको छ। व्यापार व्यवसायमा पनि आर्थिक वृद्धि राम्रो हुने देखिन्छ।
श्रीमान श्रीमतीमा पनि स्नेह भाव बढ्दै जाने देखिन्छ भने साथै कुनै पनि परीक्षा प्रतियोगिताहरूको तयारी गर्दै हुनुहुन्छ भने तपाईले त्यसभन्दा पहिला आफ्नो इष्टदेव अनि शनि ग्रह र बृहस्पति ग्रहको पूजा उपासना गरेर त्यो प्रतियोगिता परीक्षाको तयारीलाई अगाडि बढाउनु भयो भने अझ राम्रो नै देखिन्छ। अलिकति परीक्षा प्रतियोगिताको तयारी गरिरहेका महानुभावहरूलाई भने केही सङ्घर्ष भने बढाउनु पर्ने यहाँनिर देखिएको छ। भने वाणीको प्रभाव बढेर जाने देखिन्छ। मैले सुरुमै भनिसकेको छु तपाईको बोलीको प्रभाव रहनेछ, जसले गर्दाखेरि तपाईको उच्च मूल्याङ्कन हुनेछ र उच्च तपाईको चाहिँ मान सम्मान अवार्डहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तर पनि शनि ग्रहको 7.5 को दशा छ। शनि ग्रहको 7.5 दशा भएको कारणले तपाईलाई विभिन्न किसिमको सङ्घर्षको स्थिति हुन सक्ने देखिन्छ। शनि ग्रहको 7.5 को दशा भएको कारणले यहाँनिर कहिलेकाहीँ सन्तानसँग कहिलेकाहीँ श्रीमान श्रीमती बीच पनि विभिन्न किसिमको झैझगडाहरू उत्पन्न हुन सक्ने देखिन्छ। केही असन्तोषहरू उहाँहरूबाट उत्पन्न हुन सक्ने देखिन्छ। पशु चौपाईहरूको पालन गर्नुहुन्छ, पशु चौपाईको व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यसमा कहिलेकाहीँ अकस्मात धक्काहरू दिन सक्ने कुराहरू देखिन्छ, अकस्मात हानिहरू हुन सक्ने देखिन्छ। भने मिथ्या अपवाद झुटा आरोपहरूको सामना गर्नुपर्ने अवस्थाहरू रहन सक्ने देखिन्छ। भने व्यर्थ गमन तपाईको चाहिँ अनावश्यक यात्राहरू हुन सक्ने देखिन्छ। भने अनावश्यक खर्चहरू हुन सक्ने देखिन्छ। भने गुप्त शत्रुहरूको सामना गर्नुपर्ने अवस्था पनि 7.5 को दशाले पनि पार्न सक्ने भएको कारणले तपाईले एकजना राम्रो ज्योतिषीसँग परामर्श लिएर तपाईको कुण्डलीमा शनि ग्रहको अवस्था कस्तो छ, 7.5 को दशाले तपाईलाई कस्तो किसिमको फल दिन्छ र यसबाट बस्न के गरेर अगाडि बढ्दा राम्रो हुन्छ, यो सल्लाह लिएर अगाडि बढ्दा अत्यन्त राम्रो हुनेछ। विशेष गरेर कुम्भ राशि हुने महानुभावहरूले शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने, शनिबारको दिनमा पिपलको परिक्रमा गर्ने, शनिदेवसँग सम्बन्धित चिजहरूको दान गरिदिने, सङ्कटा शनि हनुमानजीको दर्शन गर्ने, शिवलिङ्गमा जल चढाउने जस्ता कार्यहरू गर्नुभयो भने शनि ग्रहको अशुभ प्रभावबाट हामीहरू बस्न सक्छौँ। शनि ग्रहको क्रूर दृष्टिबाट हामीहरू बस्न सक्छौँ। भने शुभ ग्रहको प्रभाव शुभत्वमा वृद्धि भएर जान्छ यस्ता कार्यहरू गर्यौँ भने। यस अर्थमा हेर्नु पर्दाखेरि यहाँनिर कुम्भ राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 साल कुम्भ राशि हुने महानुभावहरूका लागि राम्रो नै रहेको देखिन्छ। धन्यवाद। आजको बसाइमा हामीहरूले कुम्भ राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्यौं। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 साल के कस्तो रहेको छ त? सबैभन्दा पहिला मीन राशि हुने महानुभावहरूका लागि लक्की नम्बर अर्थात् शुभ अङ्क। मीन राशि हुने महानुभावहरूका लागि 2079 सालमा विशेष गरेर 4, 8, 12 तथा 9 अङ्क अत्यन्त शुभ अङ्कको रूपमा रहेका छन्। यी अङ्क तपाईँका लागि लक्की साबित हुनेछन् भने तपाईँको लागि 5 अङ्कको प्रयोग भने त्यति राम्रो मानिएको छैन। 5 अङ्क तपाईँका लागि अनलक्की रहन सक्नेछ। त्यस्तै गरेर मीन राशि हुने महानुभावहरूका लागि शुभ रङको विषयमा कुरा गर्नुपर्दा सेतो, पहेँलो, रातो रङ अत्यन्त शुभ रहेका छन् भने कालो रङ तपाईँका लागि अशुभ रहने देखिएको छ। कालो रङको प्रयोग सकेसम्म नगर्दा तपाईँलाई राम्रो हुनेछ। त्यस्तै गरेर अब मीन राशि हुने महानुभावहरूका ग्रह गोचरका कुरा गर्नुपर्दा मीन राशिको मालिक ग्रह बृहस्पति स्वयं मीन राशिमै लग्नमा बसेको छ, जसले पञ्चम दृष्टि पञ्चम भावमा, सप्तम दृष्टि सप्तम भावमा र नवम दृष्टि भाग्यस्थानमा दिएको छ, जसले गर्दाखेरि यो वर्ष अत्यन्त राम्रो भएर बित्ने देखिएको छ। तर पनि वर्षको उत्तरार्धमा अर्थात् 2079 साल माघ 27 गतेबाट शनि ग्रह कुम्भ राशिमा प्रवेश गरेसँगै मीन राशिमा हुने महानुभावहरूलाई शनि ग्रहको आद्य 7.5 दशा पनि सुरु हुनेछ। शनि ग्रहको आद्य 7.5 दशा सुरु भएसँगै त्यहाँनिर मीन राशिमा हुने महानुभावहरूलाई केही न केही दुःख कष्टहरू अवश्य त्यहाँनिर झेल्नुपर्ने अवस्था रहन सक्नेछ। केही न केही सङ्घर्ष त्यहाँनिर गर्नुपर्ने अवस्थाहरू रहनेछ। तर पनि वर्षको अधिकांश भाग भनौँ कि वर्षको 10 महिनाभन्दा बढी भाग यहाँनिर राम्रो अवस्था बित्ने भएको कारणले यो वर्ष मीन राशि हुने महानुभावहरूका लागि अत्यन्त राम्रो छ। लग्नमा बसेको बृहस्पति, जसले गर्दाखेरि तपाईँ लामो समयदेखि कुनै रोगले ग्रसित हुनुभएको थियो अथवा विभिन्न किसिमका मानसिक तनावले तपाईँलाई सताइरहेको थियो भने त्यो रोगबाट अब तपाईँलाई मुक्ति मिल्ने देखिएको छ। अब तपाईँलाई मानसिक शान्ति मिल्ने देखिएको छ, मनमा प्रसन्नता मिल्ने देखिएको छ। लग्नमा बसेको बृहस्पतिले कता न कता तपाईँमा घमण्डपनको भने वृद्धि गर्न सक्छ, अहङ्कारको भने वृद्धि गर्न सक्छ। आफ्नो घमण्ड आफ्नो अहङ्कारमा भने तपाईँले नियन्त्रण राख्नुपर्ने देखिन्छ। त्यस्तै गरेर लग्नमा बसेको बृहस्पतिले तपाईँलाई बौद्धिक बनाउनेछ, अत्यन्त रुचिकर बनाउनेछ र अत्यन्त कामप्रतिको रुचि तपाईँको बढाउनेछ। भने शरीरमा एक किसिमको नयाँ जोस जागरको वृद्धि हुनेछ, शरीरमा तेज बल ओजको वृद्धि हुनेछ, शरीरमा कान्तिको वृद्धि हुनेछ, व्यक्ति अत्यन्त देदीप्यमान हुनेछ र सबै व्यक्तिहरूलाई आकर्षण गर्ने क्षमता पनि मीन राशि भएका महानुभावहरूमा हुनेछ 2079 सालमा।
सबैभन्दा पहिलो कुरो त व्यक्ति विभिन्न किसिमका तनावहरूमा थियो भने त्यो तनावबाट मुक्त भएर जानेछ। मानसिक तनावहरू पूर्ण रूपमा समाप्त भएर जानेछन्। व्यक्ति विभिन्न किसिमका सामाजिक कार्यहरूमा लाग्ने देखिन्छ भने परिश्रम गरे अनुसारको फल प्राप्त हुँदा मन अत्यन्त प्रसन्न हुने देखिएको छ। कुनै पनि क्षेत्रमा गरिएको सानो तथा ठुलो लगानीले तपाईँलाई दीर्घकालीन रूपमा लाभ दिने भएको कारणले मीन राशि हुने महानुभावहरूका लागि 2079 सालमा लगानी गर्नका निमित्त पनि अत्यन्त राम्रो वर्ष रहेको छ। त्यस्तै गरेर यहाँनिर कामप्रतिको रुचि बढेर जाने देखिन्छ। त्यो भएको कारणले तपाईँ पहिलादेखि नै गर्दै आइरहेका कामहरूलाई थोरै परिवर्तन गरेर नयाँ मोडल दिएर त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँ जागिर गर्नुहुन्छ अथवा चाहिँ आफ्नै सो व्यवसायहरू गर्नुहुन्छ भने तपाईँले गरिरहेको कार्यको अत्यन्त ठुलो प्रशंसा हुनेछ र तपाईँको कार्यको जताततै यस कृतिहरू फैलिएर जाने देखिन्छ। तपाईँले गरेको कार्यको उच्च सम्मान हुने देखिन्छ। सरकारी क्षेत्र अथवा सरकारबाट कुनै मान सम्मान पुरस्कारहरू अथवा कुनै विशेष सहयोगहरू तपाईँलाई प्राप्त हुन सक्ने देखिएको छ 2079 सालमा। त्यस्तै गरेर विक्रम सम्वत 2079 सालमा मीन राशि हुने महानुभावहरूका लागि विशेष गरेर कृषि, पशु चौपायको व्यापार व्यवसाय अथवा यससँग सम्बन्धित रहेका अन्य कार्यहरू अथवा यससँग सम्बन्धित फिल्डमा तपाईँ काम गर्नुहुन्छ भने अत्यन्त राम्रो लाभ हुने देखिएको छ। मीन राशि हुने महानुभावहरूका लागि 2079 सालमा नयाँ घर, नयाँ जग्गा जमिन, नयाँ सवारी साधनको सुख मिल्ने देखिएको छ भने घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू अथवा सरकारी टेन्डरसँग आबद्ध रहेका कारोबारहरू, बाटो पुल कुनै पनि कार्यहरू तपाईँ गर्नुहुन्छ भने त्यसमा पनि अत्यन्त लाभ भएर जाने देखिएको छ। त्यस्तै गरेर मान प्रतिष्ठाको वृद्धि भएर जाने देखिन्छ। समाजमा तपाईँले जुन किसिमको योगदान गर्नुभएको थियो त्यो योगदानको उचित मूल्याङ्कन हुनेछ भने तपाईँको इच्छा शक्ति पनि अत्यन्त बढेर जाने देखिएको छ। आर्थिक स्थिति मजबुत रहने देखिन्छ भने 2079 सालमा अनावश्यक खर्चहरूमा नियन्त्रण भएर जाने देखिन्छ। साथै लग्नमा रहेको बृहस्पतिले पञ्चम भावमा दृष्टि दिएको छ जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि 2079 साल अत्यन्त राम्रो रहेको छ। लामो समयदेखि रोकिएर रहेको शिक्षालाई तपाईँले पुनः फेरि त्यसलाई गर्न सक्नुहुन्छ जसले गर्दाखेरि तपाईँ उच्च शिक्षा हासिल गर्न सफल हुनुहुनेछ भने कुनै पनि परीक्षा प्रतियोगिताहरू यो वर्ष चल्दैछन् भने तपाईँले सानो मेहनतले पनि ती परीक्षा प्रतियोगिताहरूमा सजिलैसँग सफलता प्राप्त गर्न सक्नुहुनेछ। सरकारी जागिरको तयारी गरिरहनु भएको छ अथवा जागिरमा सरुवाको लागि तयारी गरिरहनु भएको छ, बढुवाको लागि तयारी गरिरहनु भएको छ भने एकपटक माता दुर्गा भगवतीको सम्पुटित पाठ लगाएर घरमा पूजा गर्नुहोला। यसले तपाईँको कार्यलाई छिटो सम्पन्न गर्नलाई सहयोग गर्नेछ। त्यस्तै गरेर तपाईँ शिक्षासँग सम्बन्धित क्षेत्रहरूमा हुनुहुन्छ अथवा चाहिँ शैक्षिक क्षेत्रसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ भने 2079 सालमा अत्यन्त लाभ हुने कुराहरू देखिएको छ। त्यस्तै गरेर विवाहित दम्पतिहरू जसलाई सन्तान भएको छैन ती दम्पतिहरूलाई सन्तान हुन सक्ने सम्भावना बढी मात्रामा देखिएको छ। अझ सन्तानसँगै सम्बन्धित रहेर समस्याहरू छ अथवा पुत्र नभएर तपाईँ समस्यामा हुनुहुन्छ भने बृहस्पति ग्रहको विशेष पूजा उपासना, मङ्गल चतुर्थी व्रत बस्नुभयो भने तपाईँलाई पुत्र प्राप्त हुन सक्ने, सन्तान प्राप्त हुन सक्ने योग पनि त्यत्तिकै बनेको छ। सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ भने यो वर्ष तपाईँलाई नेतृत्व प्राप्त हुन सक्ने, तपाईँ मन्त्री सरहको पदमा जान सक्ने यहाँनिर देखिएको छ भने तपाईँलाई सचिव सरहको पद तपाईँलाई कुनै पनि समूहमा कुनै पनि चुनावमा तपाईँलाई प्राप्त हुन सक्ने देखिएको छ। यो भएको कारणले कुनै पनि चुनाव प्रतियोगितामा पनि तपाईँ सफल हुन सक्ने देखिएको छ। त्यस्तै गरेर जो मीन राशि भएका महानुभावहरू अविवाहित हुनुहुन्छ, जसको विवाहको उमेर भएको छ, त्यस्ता व्यक्तिहरूको प्रेम सम्बन्धमा भएका व्यक्तिहरू 2079 सालमा वैवाहिक सम्बन्धमा बाँधिने देखिएको छ भने वैवाहिक सम्बन्धमा बाँधिएका जोडीहरूको प्रेम सम्बन्ध अझ बढेर जाने देखिन्छ र वैवाहिक सम्बन्धमा भएका खटपटहरू समाप्त भएर जाने देखिन्छ। अझ यहाँनिर वैवाहिक सम्बन्धमा कुनै पनि किसिमका खटपटहरू छन् भने तपाईँले सत्यनारायण भगवानको पूजा गर्ने र सत्यनारायण भगवानको कथा श्रवण गर्ने गर्नुभयो भने यसले तपाईँको वैवाहिक सम्बन्धमा अझ मधुरता थपेर लैजाने देखिन्छ। त्यस्तै गरेर वैदेशिक क्षेत्र पनि मीन राशि हुने महानुभावहरूका लागि अत्यन्त लाभदायी देखिएको छ। विदेश आउने जाने क्रमहरू गर्नुहुन्छ अथवा चाहिँ वैदेशिक व्यापार गर्नुहुन्छ अथवा चाहिँ मानिसहरूलाई विदेश ल्याउने लैजाने कामहरू गर्नुहुन्छ अथवा कुनै पनि एक्सपोर्ट इनपुटका कार्यहरू गर्नुहुन्छ, विदेशी ल्याङ्ग्वेजहरू तपाईँले पढाउन कुनै पनि कन्सल्टेन्सीहरू चलाइरहनु भएको छ, अन्य कार्यहरू विदेशसँग सम्बन्धित रहेर कार्यहरू गर्नुहुन्छ भने ती क्षेत्रहरूमा पनि तपाईँलाई 2079 सालमा अत्यन्त ठुलो लाभ हुने यहाँनिर देखिएको छ। तर कुनै पनि नयाँ व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ विदेशसँग सम्बन्धित अथवा चाहिँ विदेशमै रहेर एक देशबाट अर्को देशमा जानको लागि भिजा ट्राई गरिरहनु भएको छ, विदेश
विदेशमै रहेर तपाईँले कुनै नयाँ उद्योगहरू खोल्नको लागि तयारी गरिरहनु भएको छ भने राम्रोसँग ज्योतिषीसँग परामर्श लिएर भगवान विष्णुको राम्रोसँग पूजा उपासना गरेर बृहस्पतिको मन्त्र जप गरेर तपाईँले कार्यहरूलाई सुरु गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। त्यस्तै गरेर सप्तम भावमा रहेको बृहस्पतिको दृष्टिले गर्दाखेरि यहाँनिर विशेष गरेर तपाईँ सानो तथा ठुलो व्यापार व्यवसायहरू हुनुहुन्छ भने व्यापार व्यवसायमा पनि राम्रो फल प्राप्त हुने देखिएको छ। तपाईँलाई पैतृक सम्पत्तिबाट लाभ हुने देखिएको छ भने शेयर बजार चिट्ठा इत्यादिबाट पनि लाभ हुने देखिएको छ। त्यस्तै गरेर भाग्यस्थानमा दृष्टि दिएको छ। भाग्यस्थान धर्मस्थानमा दृष्टि दिएको कारणले यो वर्ष घर परिवारको साथमा छोटो तथा लामो दूरीका यात्राहरू हुने, तीर्थयात्राहरू हुने, कहिल्यै नगएको ठाउँमा गइने र नयाँ स्थानको लाभ हुने योग पनि बनेको छ भने धर्म कर्मप्रतिको रुचि बढेर जाने देखिन्छ भने धर्म ज्योतिष अध्यात्मप्रतिको रुचि त्यत्तिकै बढ्ने, तन्त्र मन्त्र साधना प्रतिको रुचि बढेर तपाईँको जाने देखिएको छ भने यहाँनिर कर्म तथा धर्मको भाग्यको पूर्ण रूपमा साथ सपोर्ट मिलेका कारणले तपाईँले कुनै पनि कामलाई समयमै सम्पन्न गर्न तपाईँ सफल हुनुहुनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई तपाईँले समयमै सम्पन्न गर्न सक्नुहुनेछ। घर परिवार श्रीमतीको पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ। सन्तानबाट खुसीका खबरहरू सुन्न पाइनेछ भने सन्तानको उन्नति प्रगति भएको हामीहरूले देख्दाखेरि मन अत्यन्त प्रसन्न हुनेछ भने विक्रम सम्वत 2079 सालमा स्वजनको सहयोग र सद्भावले गर्दाखेरि काम कार्यमा छिटो सफलता मिल्ने देखिन्छ। शत्रुहरू परास्त हुने देखिन्छ तर पनि फेरि शनि ग्रहको आद्य 7.5 दशाले छुने भएको कारणले गुप्त शत्रुहरूले भने तपाईँलाई आक्रमण गर्न सक्ने देखिन्छ। त्यो भएको कारणले गुप्त शत्रुहरूबाट भने तपाईँ आफै अत्यन्त सजग भएर अगाडि बढ्नुपर्ने देखिएको छ। त्यस्तै गरेर मित्र सुख अर्थात् साथीभाइ इष्टमित्रको पनि पूर्ण रूपमा साथ सहयोग मिल्ने देखिन्छ र लामो समयदेखि छुटिएर रहेका र लामो समयदेखि भेट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेट हुने, भलाकुसारीमा दिनहरू बित्ने देखिन्छ। भाग्यले पूर्ण रूपमा साथ दिएको कारणले तपाईँको यो वर्ष भाग्योदय हुन सक्ने सम्भावना बढी मात्रामा देखिन्छ। त्यस्तै गरेर राज्य कार्य अर्थात् सरकारी काम कार्यमा पनि तपाईँलाई अनुकूल प्रभाव देखिन्छ तर कता कता शनि ग्रहको आद्य 7.5 भएको कारणले राज्य कार्यमा अथवा न्यायिक कार्यमा तपाईँलाई अलिकति कष्ट नपर्ला भन्न सकिने अवस्था रहेको छैन। त्यस्तै गरेर यहाँनिर स्वास्थ्यको क्षेत्रमा केही सामान्य समस्याहरू रहन सक्ने पनि देखाएको छ भने माघ 27 गते पछाडि तपाईँलाई केही अपव्यय, केही अपमानका कुराहरू अथवा केही झुटा लान्छनाहरूले तपाईँलाई सताउन सक्ने देखिन्छ भने त्यहाँनिर माघ 27 गते पछाडि तपाईँको काम कार्यमा केही विघ्न बाधाहरू उत्पन्न हुन सक्ने, शत्रुहरूले तपाईँलाई अट्याक गर्न सक्ने, सामान्य किसिमको चोटपटकहरू लाग्न सक्ने देखिन्छ भने आफ्नै व्यक्तिहरूबाट धोका घातहरू हुन सक्ने र व्यापार व्यवसायमा पनि भने जस्तो लाभ नहुने कुराहरू माघ 27 गते पछाडिको अवस्थामा शनि ग्रहको प्रभावले यहाँनिर तपाईँलाई यस किसिमको प्रभाव पार्न सक्ने देखिएको छ। यो भएको कारणले मीन राशि हुने महानुभावहरूले 2079 सालमा माघ 27 गते भन्दा पहिला अर्थात् वर्षको पूर्वार्धमा विशेष गरेर भगवान सत्यनारायणको पूजा गर्ने, सत्यनारायणको कथा सुन्ने, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्ने, प्रत्येक दिन बेसारको थोरै चन्दन अथवा चाहिँ अष्टगन्धको चन्दन लगाउने र माघ 27 गते पछाडि वर्षको उत्तरार्धमा शनि ग्रहको शान्तिको निमित्त ब्राह्मणद्वारा शनि ग्रहको पूजा गर्ने, शनि महामृत्युञ्जय पाठ गर्ने, ओम सम शनैश्चराय नमः यो आफैले मन्त्र जप गर्ने, शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने, शनिबारको दिनमा पिपलको परिक्रमा गर्ने, शनि ग्रहसँग सम्बन्धित चिजहरूको दान गर्ने कामहरू गर्नुभयो भने शनि ग्रहको आद्य 7.5 को कुप्रभावबाट हामीहरू केही हदसम्म बच्न सकिन्छ। यसरी समग्रमा हेर्नुपर्दा मीन राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 साल समग्रमा राम्रो नै रहेको छ। धन्यवाद। आजको बसाइमा हामीहरूले मीन राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्यौं। धन्यवाद। आजको बसाइमा हामीहरूले मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको एउटै भिडियोमा वार्षिक राशिफल प्रस्तुत गर्यौं। पक्कै पनि तपाईलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। छेउमा रहेको नोटिफिकेसन बेल आइकन घण्टीलाई अलमा गएर क्लिक गर्नुहोला। साथै हामीसँग ज्योतिष तथा वास्तुसँग सम्बन्धित जानकारीहरू लिन चाहनुहुन्छ भने 9821 50 21 08 यो नम्बरमा सम्पर्क गरेर घरमै बसी प्रत्यक्ष भेट गरी तपाईले लाभ लिन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हृदयन्त धन्यवाद र पुनः भिडियोको अन्त्यमा पुनः 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।